कार्यक्रमलाई चाहिँ हस्तान्तरण गर्नको लागि विद्यालयले र हाम्रो रुम टु रिड संस्थाले कसरी जाने त यो हस्तान्तरण प्रक्रियामा र यसको लागि के हुन्छ भनेर हामी त्यो विषयमा छलफल गर्छौँ र सँगसँगै हाम्रो नजिकै आइरहेको दशैं र तिहार पर्वको पनि हामी शुभकामना यही फोरम मार्फत आदान प्रदान गर्छौँ भन्ने चाहिँ हाम्रो मुख्य उद्देश्य चाहिँ दीपावलीको शुभकामना पनि रहेको छ। र अबको समय मैले चाहिँ अब कार्यक्रम चाहिँ अगाडि बढाइदिनु हुनुको लागि हाम्रो लालबहादुर खड्का सर हुनुहुन्छ, उहाँले आफ्नो परिचय सँगसँगै आफ्नो प्रस्तुति सुरु गर्नुहुन्छ र उहाँको प्रस्तुतिको दौरान सबैले चाहिँ सक्रिय रूपमा उहाँलाई छलफलमा सहभागी भएर हामी सबैले चाहिँ उहाँलाई सहयोग गर्नेछौँ भन्दै अहिलेको लागि म चाहिँ ओजेल पर्छु र म अहिले चाहिँ प्राविधिक रूपमा सहयोग गर्दै गरेको हुन्छ यता पछाडिबाट। धन्यवाद एलबी सर, हजुर सुरु गर्नुहुन्छ। थ्याङ्क यू दिल सर। सरले बेला बेलामा त्यहाँ म्युट गरिदिने काम गर्नु होला ब्याकग्राउन्डबाट आवाज नआओस् भनेर। सम्पूर्ण सर म्याडमहरूलाई नमस्कार। मेरो भिडियो चाहिँ अलिकति क्यामेरामा समस्या भएको हुनाले मैले भिडियो देखाउन सकिनँ। सर म्याडमलाई हार्दिक नमस्कार, स्वागत गर्न चाहन्छु यो हस्तान्तरण तयारी बैठकमा। हामीले छोटो समयमै यहाँहरूलाई सूचना गऱ्यौँ र यहाँहरू उपस्थित यसका लागि हामी एकदमै आभारी छौँ। आजको यो कार्यक्रममा हामीले अनौपचारिक नै सुरु गरेँ। वरिष्ठ फिल्ड व्यवस्थापक फिल्ड अफिसका वरिष्ठ फिल्ड व्यवस्थापक हाम्रो सुशील तिमेल सेना सर पनि आउनु भएको छ। म परिचय पनि गरिदिन अनुरोध गर्छु, कतिपय सर म्याडमहरूको लागि सर नयाँ पनि हुनुहुन्छ त्यसकारण। सुशील सर। हुन्छ एलबीजी, हस् यहाँ सबैलाई नमस्ते। म सुशील तिमसिना, सबै सरहरूसँग पनि चाहिँ भर्चुअली भेट हुने यो मौका मिलेको छ, यसको लागि पनि अलिकति खुसी लागेको छ। हुन त सरहरूसँग फेरि आगामी दिनहरूमा पनि भेट होला। अहिले म योभन्दा पहिला चाहिँ तनहुँ यता नुवाकोट फिल्ड अफिसमा थिएँ र नुवाकोट फिल्ड अफिसबाट भर्खर तनहुँतिर आउँदै गर्दा सरहरूसँग त्यसरी भेट हुने मौका चाहिँ मिलेको छैन। तथापि आगामी दिनमा चाहिँ हामी भेट भइहोला। अहिले म चाहिँ गैँडाकोट नवलपरासी गैँडाकोटबाट आफ्नै घरबाट जोडिएको छु। यसपछि अरू छलफल हुँदै गर्ला। अहिलेलाई यति नै गरेँ। हस्, हुन्छ, नमस्ते। थ्याङ्क यू सुशील सर। त्यसै गरी हामीसँग नेपाल गाँजा डेभलपमेन्ट फाउन्डेसनको सल्लाहकार समितिको प्रमुख माधव प्रसाद अधिकारी सर पनि हुनुहुन्छ। सरलाई पनि मैले हार्दिक स्वागत गरेँ सर। हवस्, धन्यवाद सर। हस्, हुन्छ सर। अब म सरसर्ती हामीले छलफलका लागि लिएर आएका एजेन्डाहरू सरसर्ती पहिला राख्छौँ, त्यस पछाडि हामी चाहिँ खुल्ला छलफलमा गएर यो हस्तान्तरणका लागि चाहिँ केही तयारीहरू गर्नुपर्ने छ, ती तयारीहरूका बारेमा चाहिँ सरसल्लाह गर्नुपर्ने छ। मेरो प्रस्तुति मैले त्यही 30-40 मिनटमा सिद्ध्याउने प्रयत्न गर्नेछु। हाम्रो खास गरी दुईवटा सेसन हुने भयो। एउटा यो 40 मिनट सिद्धिसकेपछि हामी फेरि अर्को 40 मिनट जोडिने भयौँ। 80 मिनट चाहिँ हाम्रो समय खर्च हुने भयो। त्यसकारण सर म्याडमहरू त्यही 80 मिनट जति थप मैले यहाँ खर्च गर्नुपर्ने भयो भन्ने हिसाबले तयारी रहिदिनु हुन मैले अनुरोध गरेँ। अब म प्रस्तुति सुरु गर्छु। प्रस्तुति सुरु गर्नुभन्दा अगाडि म यहाँहरूलाई 4 वर्ष अगाडि लैजान चाहन्छु। 4 वर्ष अगाडि जति बेला यहाँहरूको विद्यालयमा रुम टु रिडको कार्यक्रम सुरु हुन खोज्दै थियो, त्यति बेला म यहाँहरूलाई फर्काउन चाहन्छु। सर म्याडमहरूले मलाई के भनिदिनु होला भने सबैभन्दा सुरुमा रुम टु रिडको कार्यक्रम अथवा यो साक्षरता कार्यक्रम का लागि तपाईँहरूले के गर्नु भएको थियो, कसरी साक्षरता कार्यक्रम आएको थियो, के भएको थियो भन्ने कुरा चाहिँ सम्झौँ न एकपटक हामी सबैजना मिलेर। सबैभन्दा सुरुमा तपाईँहरूले कसरी थाहा पाउनु भएको थियो यो कार्यक्रम आयो, यो कार्यक्रम यसरी हुँदैछ भनेर कुन माध्यमबाट थाहा पाउनु भएको थियो कुनै सर म्याडमहरूले? कुनै एकजना सर म्याडमहरूले भनिदिँदा हुन्छ नि। भिडियो आएन त सर। नमस्कार। नमस्कार हजुर, नमस्कार।
म देवनारायण तिवारी। हजुर सुरुमा कसरी थाहा पाउनु भएको थियो सर? के भएको थियो यहाँहरूको विद्यालयमा सुरुमा? सर हामीले सुनिरहेछौँ। स्रोत केन्द्रमा हाम्रो सर जानुभयो। हजुर हजुर। त्यसपछि उहाँले चाहिँ अलि धेरै विद्यार्थी भएका विद्यालयहरूलाई हामीले चाहिँ कार्यक्रम ल्याइएको छ, यस्तो यस्तो कार्यक्रम छ। हाम्रो कार्यक्रम अनुसार विद्यालयलाई 1 देखि 3 कक्षासम्म विद्यार्थीलाई चाहिँ नेपालीमा चाहिँ बढी जोड दिने र एउटा पुस्तकालय हामी सञ्चालन गर्छौँ भन्ने जानकारी दिनुभयो। हजुर हजुर सर हजुर। त्यसपछि हाम्रो विद्यालयमा लाइब्रेरी नभएकोले हामी त्यो कार्यक्रम जसरी पनि हाम्रो विद्यालयले पार्नुपर्छ भनेर हामी एकदम नै अग्रसर भयौँ। हजुर हजुर थ्याङ्क यू सर, थ्याङ्क यू। सरले अलिकति सुरुवात गरिदिनु भयो। 4 वर्ष अगाडि फर्किँदाखेरि चाहिँ सबैभन्दा पहिला स्रोत केन्द्र मार्फत यहाँले जानकारी पाउनुभयो। स्रोत केन्द्रकै बैठकमा हाम्रा कोही साथीहरू गएर यस्तो यस्तो खालको कार्यक्रम छ, यस्तो यस्तो क्राइटेरियाहरू छन्, यसरी तपाईँले निवेदन आवेदन दिन सक्नुहुन्छ भन्ने कुराहरू हामीले सेयर गरेका थियौँ पहिलो काम। त्यस पछाडि यहाँहरूको निवेदन हामीले स्रोत व्यक्ति मार्फत, त्यति बेलाको स्रोत व्यक्ति सरहरू मार्फत सङ्कलन गरेर हाम्रो अफिसमा आइसकेपछि हामी तपाईँहरूकै विद्यालयमा आएका थियौँ। यो डेटा भेरिफिकेसन सर्वे भनेर एउटा सर्वे गर्न आइपुगेका थियौँ। तपाईँहरूको कक्षा कोठामा गएर कतिको विद्यार्थी छन् भनेर हामीले टाउको नै गरेका थियौँ। सर म्याडमहरूसँग छलफल गरेका थियौँ। यो एउटा हामीले सर्वे गरेका थियौँ। तपाईँहरूले जुन निवेदनमा दिनुभएको थियो त्यो अनुसारको डेटाहरू ठिक छ कि छैन, तपाईँहरूले भने अनुसारको विद्यार्थीहरू विद्यालयमा पुगेका छन् कि छैनन् भनेर त्यो खालको सर्वे गरेका थियौँ। त्यस पछाडि हामीले 4 समुदाय बैठक गऱ्यौँ। त्यो भेरिफिकेसन सर्वेबाट तथ्याङ्क राम्रै देखिएका कार्यक्रम गर्न सम्भव भएका विद्यालयहरूका लागि चाहिँ हामीले समुदाय बैठक गऱ्यौँ। समुदाय बैठकमा चाहिँ हामीले 4 वर्षसम्म के क्रियाकलाप गर्छौँ, कस्ता कस्ता सामग्रीहरू हामीले सहयोग गर्छौँ, 4 वर्षका मुख्य क्रियाकलापहरू के हुन् र अपेक्षा गरेको उपलब्धि के हो, 4 वर्षपछि हामी कहाँ पुग्ने लक्ष्य राखेका छौँ भनेर सेयर गरेका थियौँ। र यसका लागि चाहिँ विद्यालयको कन्ट्रिब्युसन के, विद्यालयले के योगदान गर्नुपर्छ, जस्तै शिक्षकहरूलाई तालिममा पठाउने, पुस्तकालयका लागि छुट्टै कोठा दिने लगायतका विषयहरूमा हामीले कुराकानी गरेका थियौँ। र त्यति बेला यो कन्ट्रिब्युसन गर्ने विद्यालय तयार छ कि छैन भनेर अभिभावक, शिक्षक, विद्यालय परिवारसँग सोद्धाखेरि सबै सर म्याडमले हुन्छ हामी गर्छौँ भनेर हात उठाइसकेपछि अनि यो कार्यक्रमलाई चाहिँ हामीले अगाडि बढाएको थियौँ। यो कार्यक्रमलाई अगाडि बढाउनका लागि हामीले विद्यालयहरूसँग सम्झौता गरेका थियौँ। सम्झौता गरिसकेपछि हामीले कक्षा 1 का भाषा शिक्षकहरूलाई तालिम दियौँ। त्यस पछाडि कक्षा 1 को हामीले व्यवस्थापन गऱ्यौँ, त्यो कोठा व्यवस्थापनहरू गऱ्यौँ। त्यस पछाडि कक्षा 1 का लागि चाहिने सम्पूर्ण फर्निचरहरू, भुइँ बसाइका लागि चाहिने फर्निचरहरू, शैक्षिक सामग्रीहरू, विद्यार्थीहरूका लागि कापीहरू, किताबहरू, पेन्सिलहरू लगायतका सामग्रीहरू हामीले सहयोग गरेका थियौँ। त्यस पछाडि पुस्तकालय व्यवस्थापकहरू गरेका थियौँ। पुस्तकालयका लागि हामीले फर्निचर सहयोग गरेका थियौँ, पुस्तकहरू सहयोग गरेका थियौँ। हुँदै हामीले कक्षा 1 का नानी बाबुहरूका लागि चाहिँ रिडिङ प्रमोसनलका लागि भनेर केही प्राइजहरू सपोर्ट गरेका थियौँ। पुस्तकालय गतिविधिको तालिम गरेका थियौँ। गर्दै धेरै क्रियाकलाप, मसिना धेरै क्रियाकलापहरू गर्दै आज हामी कार्यक्रमको हस्तान्तरणका लागि। एलबी सर मैले म्युट गरेँ हजुरलाई। हजुर सर, हजुर। यी विभिन्न क्रियाकलापहरू गर्दै आज चाहिँ यस्तो दिन पनि आइपुग्यो जुन दिन चाहिँ हामी कार्यक्रमको हस्तान्तरणका लागि तयारी गर्नका लागि तयारी बैठक चाहिँ आज हामी आयोजना गर्दैछौँ। त्यसको मतलब यो हामी सबैका लागि पहिला नै थाहा भएको कुरा, 4 वर्षपछि हामी हस्तान्तरण गर्छौँ, 4 वर्षको हाम्रो प्रोजेक्ट साइकल हो भनेर हामीले पहिले नै घोषणा गरेका थियौँ, जानकारी गराएका थियौँ। त्यो समय चाहिँ आइपुग्यो। अब नर्मल अवस्था हुँदो हो त यो बैठक चाहिँ हामीले कुनै एउटा विद्यालयमा अथवा कुनै एउटा सभा हलमा आयोजना, प्रत्यक्ष आयोजना गरेर अन्तर्क्रिया, अझ दोहोरो अन्तर्क्रियाबाट तयारीलाई चाहिँ अझ चुस्त बनाउँथ्यौँ, दुरुस्त बनाउँथ्यौँ होला। तर पनि अब यो अहिलेको जुन हामीसँग विकल्प छ, यही विकल्पलाई प्रयोग गर्दै यो बैठकलाई चाहिँ हामी आयोजना गर्दैछौँ। र यो बैठक जुन तयारी बैठक छ, यो तयारी बैठक इन पर्सन प्रत्यक्ष भेटेर गरेको जस्तै फलदायी हुनेछ भन्ने अपेक्षा मैले गरेको छु।
अब यो हस्तान्तरणको कुराकानी गर्दाखेरि थोरै शब्दमा यो हस्तान्तरण के हो के होइन भनेर मैले एउटा स्लाइड बनाएको छु। म त्यो स्लाइड सेयर गर्छु। त्योभन्दा अगाडि सरी यहाँ अलिकति स्लाइड बिग्रिरहेको रहेछ। त्योभन्दा अगाडि अब हामीले यति काम गऱ्यौँ, विभिन्न कामहरू गऱ्यौँ, के भयो होला त विद्यालयमा भनेर हाम्रो अपेक्षा चाहिँ के छ भने केही कुराहरूमा रूपान्तरण भयो होला। अब हामी प्रत्यक्ष रूपमा सबैको विद्यालयमा पुग्न पाएको छैनौँ। म पनि भर्खर तनहुमा आएको, म पनि नुवाकोट फिल्ड अफिसबाटै तनहुमा आयो, आउने बित्तिकै लकडाउन भइहाल्यो। यतिका क्रियाकलापको कुराकानी गरेँ मैले। यतिका क्रियाकलाप गर्दाखेरि हामीले अपेक्षा अथवा के भयो होला विद्यालयमा भन्ने अपेक्षा लिएका छौँ भने 2-4वटा कुरामा 3-4वटा कुरामा चाहिँ रूपान्तरण भयो होला भन्ने अपेक्षा लिएका छौँ। एउटा कुरा चाहिँ कक्षा कोठाको बसाइ व्यवस्थापन असाध्यै राम्रो, असाध्यै सजिलो, यो बालमैत्री ढङ्गबाट जसरी मैले फोटोमा देखिन्छ त्यस्तै खालको भएको होला भन्ने अपेक्षा हो। यो नानी बाबुहरूको बसाइ व्यवस्थापनमा चाहिँ रूपान्तरण भयो होला भन्ने एउटा अपेक्षा गरेका छौँ हामीले। त्यो रूपान्तरणले विद्यार्थी भाइ बहिनीहरूको शिक्षण सिकाइ क्रियाकलापमा उनीहरूको सहभागितालाई चाहिँ सहज बनाएको होला भन्ने हो। दोस्रो भनेको नानी बाबुहरू माथिल्लो पिक्चरमा जसरी तपाईँहरूले देख्नुहुन्छ, नानी बाबुहरूलाई चाहिँ यो पठन सामग्रीहरूमा सहज पहुँच भइरहेको होला। नानी बाबुले खोजेको चाहेको सामग्रीहरू असाध्यै सहज तरिकाले सजिलै रूपमा प्राप्त गर्ने वातावरण बनिरहेको छ होला विद्यालयमा। यो हामीले कार्यक्रम सुरु गरिसकेपछि शिक्षण रणनीतिमा जसरी हामीले म गर्छु, हामी गरौँ, तिमी गर, यो आई डू यू डू र यू डूको आई डू वी डू र यू डूको एप्रोच छ। यो एप्रोचलाई चाहिँ फलो गरेर नयाँ कुरा सिकाउन बित्तिकै पहिला शिक्षकले नै आफै गर्ने, त्यस पछाडि विद्यार्थीहरूसँग सँगसँगै गर्ने र अनि मात्र विद्यार्थीहरूलाई गर्न दिने खालको जुन स्ट्राटेजी छ, टिचिङ स्ट्राटेजी छ, त्यसमा चाहिँ परिवर्तन अथवा रूपान्तरण भयो होला भन्ने लागिरहेछ। नियमित रूपमा पुस्तकालय घन्टी हुन्छन् होला, पुस्तकालयका सामग्रीहरू प्रयोग गर्छन् होला, पढाइ गतिविधिमा सहभागी हुन्छन् होला भन्ने अपेक्षा गरेका छौँ। त्यसै गरी नियमित रूपमा महिनामा 3-4 महिनामा वर्षमा 2 पटक अथवा 3 महिनामा 1 पटक चाहिँ हामी अभिभावकहरूसँग छलफल गर्छौँ होला, नानी बाबुहरूको सिकाइमा केन्द्रित रहेर कुराकानी गर्छौँ होला। यो कुरामा चाहिँ रूपान्तरण भएको होला भन्ने अपेक्षा हामीले गरेका छौँ। यस्तै खालका रूपान्तरण अरू पनि भए होलान्। सो अब मैले अघि भनेको जस्तो अब चाहिँ हामी हस्तान्तरणको सन्दर्भमा आइपुगेका छौँ। हस्तान्तरण गर्ने कुरा गरिरहेछौँ। यो हस्तान्तरण भनेको के हो र के होइन भन्ने कुरा चाहिँ मैले एउटा स्लाइडमा राख्ने कोसिस गरेको छु। म यहाँहरूलाई प्रस्तुत गर्छु। के हो भने हामीले पहिला नै भनेका थियौँ, हामीहरू पुस्तकालयको पहिलो पटक नानी बाबुहरूले किताब जारी गरेको मितिलाई चाहिँ हामीले पुस्तकालय सुरुवात भएको अथवा कार्यक्रम सुरुवात भएको मिति मानेका छौँ। त्यो मितिका दरले 36 महिनापछि चाहिँ हाम्रो प्रोजेक्ट साइकल 3 वर्षको प्रोजेक्ट साइकल समाप्त हुनेछ र हामी ह्यान्डओभर गर्नेछौँ भनेर भनेका थियौँ। त्यो भनेको मतलब के हो भने तपाईँहरूको पुस्तकालयबाट पहिलो पटक नानी बाबुहरूले किताब लिएको समयले 36 महिनाको अवधि अब हाम्रोमा पुग्दैछ भन्ने कुरा हो। दोस्रो चाहिँ साक्षरता कार्यक्रमसँग सम्बन्धित तथ्याङ्कहरू जसरी हामी मासिक रूपमा तपाईँहरूको विद्यालयमा आएर एउटा निश्चित फर्मेटमा कलेक्सन गरेर गर्थ्यौँ र त्यो फर्मेटमा कलेक्सन गरेका तथ्याङ्कहरू हामीले हाम्रो डोनरहरूलाई जसले पैसा दिनुभयो उहाँहरूलाई पठाउने काम गर्थ्यौँ। त्यो अब चाहिँ गर्दैनौँ। अब तपाईँहरूको विद्यालयबाट त्यो खालको डेटाहरू हामीले कलेक्सन गर्दैनौँ भन्ने कुरा हो। तेस्रो चाहिँ अब सर म्याडमहरूलाई हामीले 3-4 वर्षसम्म यो एउटै विषयवस्तुमा केन्द्रित कुराकानी गर्दाखेरि चाहिँ अब यो 6 तत्त्वमा आधारित जुन शिक्षण सिकाइ क्रियाकलाप छ अनि सिकाइको रणनीति छ, यी सबै कुराहरूमा सर म्याडमहरू अभ्यस्त भइसक्नुभयो। उहाँहरूले अब त्यसमा चाहिँ मास्टर एडभान्स स्किल प्राप्त गरिसक्नुभयो। अब यसका बारेमा म्याडमहरूलाई थप अथवा सरहरूलाई थप कुराकानी गरिरहनु पर्दैन, थप सहयोग गरिरहनु पर्दैन भन्ने हाम्रो बुझाइ हो। अर्को कुरा चाहिँ पुस्तकालय व्यवस्थापनतिर पनि त्यही हो। पुस्तकालय व्यवस्थापन कसरी गर्ने, यसका तौर तरिकाहरू के हुन्, पुस्तक स्तरीकरण कसरी गर्ने, नयाँ किताबहरू ल्याउँदा कसरी दर्ताहरू गर्ने, तिनीहरूलाई लेबलिङ कसरी गर्ने, स्टिकर कसरी टाँस्ने, तिनीहरूलाई सुरक्षित कसरी राख्ने भनेर पुस्तकालय व्यवस्थापनका जे जति तौर तरिकाहरू छन् ती तौर तरिकाहरूमा चाहिँ सर म्याडमहरू अब विज्ञ भइसक्नुभयो। सर म्याडमहरूलाई यसका लागि थप
अब सहयोग चाहिँदैन भन्ने रुम टु रिडले बुझेको हो। र के चाहिँ होइन भने रुम टु रिड र विद्यालय बिचको जुन अहिलेको सम्बन्ध छ यो सम्बन्ध अन्त्य हुन थालेको होइन। रुम टु रिडले अब तपाईँहरूको विद्यालयमा फर्केर पनि हेर्दैन, किनभने अब हाम्रो प्रोजेक्ट अवधि सिद्धियो भन्ने पनि होइन, अथवा यो रुम टु रिड भनेको एनजिडिएफ पनि हो है। मैले यहाँ रुम टु रिड भने एनजिडिएफ पनि हो। त्यस पछाडि रुम टु रिड र एनजिडिएफले यहाँहरूको विद्यालयप्रति अब सरकार राख्न छोडे भन्ने पनि होइन ह्यान्डओभर भनेको। त्यसमा आउनाले मैले यसलाई के भने रुम टु रिड र एनजिडिएफको एउटा विश्वास हो, यो एउटा अवसर हो, एउटा विश्वास हो। अब हामीले 4 वर्षसम्म सर म्याडमहरूलाई दिनुपर्ने जुन एउटा सिप थियो त्यो सिपहरू चाहिँ हामीले दिइसकेका छौँ। अब हाम्रो उपस्थिति बिना पनि विद्यालयको पुस्तकालय प्रभावकारी रूपमा सञ्चालन हुन सक्छ। साक्षरता कार्यक्रमभित्रका जुन कम्पोनेन्टहरू छन् ती कम्पोनेन्टहरू अब हामीले नियमित रूपमा विद्यालय नजाँदा पनि दिगो हुन सक्छन् भनेर रुम टु रिडले गरेको एउटा विश्वास, एनजिडिएफले गरेको एउटा विश्वास हो यो ह्यान्डओभर भनेको। सो हजुरहरू त्यही ढङ्गबाट तयार भइदिनु हुनका लागि मैले अनुरोध गर्छु। अब यो ह्यान्डओभरका लागि यहाँहरू हामीले केही तयारीहरू गर्नुपर्ने छन्। 3-4वटा तयारीहरू गर्नुपर्ने छ। पहिलो तयारी चाहिँ हामीले 3-4 वर्षसम्म यहाँहरूको विद्यालयमा कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रम गर्दाका दौरानमा अब ह्यान्डओभर गर्दाखेरि यहाँहरूले एउटा कार्यक्रम हस्तान्तरणको एउटा प्रतिवेदन तयार गर्नुपर्छ। 3 प्रति तयार गर्नुपर्छ। यो 1 प्रति तपाईँहरूले हामीलाई दिनुपर्छ रुम टु रिड र एनजिडिएफलाई। दोस्रो प्रति चाहिँ हामी तपाईँहरूबाटै हामी लिएर एउटा सम्बन्धित गाउँपालिका अथवा नगरपालिकालाई त्यो ह्यान्डओभर डकुमेन्ट बुझाउन चाहन्छौँ। र अर्को प्रति चाहिँ तपाईँहरूले नै आफ्नो लाइब्रेरीमा सुरक्षित राख्नुहुन्छ यो कार्यक्रम हस्तान्तरण प्रतिवेदन। यो तयारी गर्नुपर्छ तपाईँहरूले। अर्को अब हामी ह्यान्डओभर गर्दैछौँ, हामी के कुरामा इन्स्योर हुन चाहन्छौँ भने तपाईँहरू हामीले ह्यान्डओभर गरिसकेपछि पनि हामीले जुन कम्पोनेन्टहरूमा काम गऱ्यौँ जसले नानी बाबुहरूको सिकाइमा राम्रो प्रभाव पारिरहेका छन्, जसले नानी बाबुहरूलाई यो पहुँच बढाइरहेका छन्, जस्तो उनीहरूलाई पुस्तकालयका पुस्तकहरूप्रति पहुँच बढाइरहेका छन्, यस्ता कुराहरूलाई चाहिँ हामी दिगो रहेको हेर्न चाहन्छौँ। त्यसका लागि तपाईँहरूले दिगोपनाको एउटा योजना बनाउनुपर्छ। त्यो योजना कस्तो हुन्छ एकछिनपछि म आउनेछु। त्यस पछाडि अर्को चाहिँ अब कार्यक्रम कहिले ह्यान्डओभर गर्ने त अथवा कसरी गर्ने। यदि अवस्था नर्मल हुँदो हो भने हामी हरेक विद्यालयमा गएर जसरी हामीले समुदाय बैठकमा कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि समुदाय बैठक गरेर सबै अभिभावकहरूलाई राखेर, विद्यालय परिवारलाई राखेर, त्यो विद्यालय क्षेत्रभित्रका विज्ञहरूलाई राखेर, शिक्षाविदहरूलाई राखेर कार्यक्रमको बारेमा जानकारी गराएर सुरुवात गरेका थियौँ। ह्यान्डओभर पनि हामी त्यही ढङ्गबाट गर्ने योजना थियो, तर अहिले परिस्थिति अलिक फरक छ। त्यसो भएको हुनाले अब कसरी गर्ने होइन, हाम्रोतिर सम्भव छ, हामी विद्यालयमा गर्न चाहन्छौँ भन्नुभयो भने हामी त्यही ढङ्गबाट पनि अब अगाडि बढ्नु पर्ला। अलिकति यो सामाजिक दूरी कायम गरेर अहिलेको यो सङ्क्रमणलाई फैलिन नदिने गरिकन। त्यो सम्भावना भएन भने अरू विकल्पहरू छन् हामीसँग, ती विकल्पहरूमा चाहिँ हामी छलफल गर्नु पर्ला। म यो 3टा तयारी जुन छन् यो 3टा तयारीमा केन्द्रित भएर चाहिँ अब कुराकानी अगाडि राख्छु। अब यो प्रतिवेदन चाहिँ एलबी सर, हजुर सर, राजेन्द्र सिगदेल सरको हात उठेको छ। उहाँको चाहिँ अडियो कनेक्सन भएको छैन। हाम्रो सम्बन्धित साथीले उहाँलाई जोइन गराइदिनुलाई यसो अनुरोध गरेँ मैले। 2-3जना सर म्याडमहरू अहिले पनि आवाज सुन्नु भएको छैन क्या हाम्रो। त्यो उज्जवल सर त्यसलाई प्लिज टेक्निकल्ली मिलाइदिनु होला, कुन साथीहरूको ख्याल गर्नु होला। अब यो प्रतिवेदनको कुरा गरेको थिएँ मैले, यहाँले एउटा प्रतिवेदन तयार गर्नुपर्छ भनेर। त्यो प्रतिवेदनको रूपरेखा कस्तो हुन सक्छ भनेर मलाई लागेको कुराहरू यहाँ राखेको हुँ। तपाईँहरूले यो भन्दा पनि फरक खालको प्रतिवेदन तयार गर्न सक्नुहुन्छ। प्रतिवेदनको नम्बर 1मा चाहिँ अलिकति पृष्ठभूमि राख्नुपर्छ होला, विद्यालयको पृष्ठभूमि राख्नुपर्छ होला, साक्षरता कार्यक्रमको अलिकति परिचयहरू राख्नुपर्छ होला, कसरी तपाईँहरूको विद्यालयमा साक्षरता कार्यक्रम आइपुगेको हो त्यो थोरै एउटा प्याराग्राफ जतिमा त्यस्तो खालको पृष्ठभूमिहरू राख्नुपर्छ होला। र यो प्रतिवेदन चाहिँ यो हस्तान्तरणका लागि तयार गरिएको हो भन्ने कुरा चाहिँ त्यही पृष्ठभूमिमा कतै खुलाउनुपर्छ होला। दोस्रो चाहिँ साक्षरता कार्यक्रम अन्तर्गत तपाईँहरूको विद्यालयमा के सामग्रीहरू प्राप्त भए त
त्यसको लिस्टहरू राख्नुपर्छ होला। जस्तो पुस्तकहरू कति सङ्ख्यामा प्राप्त भए, कहिले कहिले प्राप्त भए भन्ने कुरा। अब पुस्तकालयमा रुम टु रिड बाहेक अन्य सङ्घ संस्थाहरूबाट, अन्य व्यक्तिहरूबाट पनि तपाईँले पुस्तकहरू सङ्कलन गर्नुभएको छ, प्राप्त गर्नुभएको छ भने ती सङ्घ संस्थाहरू कुन कुन हुन् अथवा ती व्यक्तिहरू कुन कुन हुन् जसले तपाईँलाई किताब दिनुभएको छ, त्यो कुरा पनि खुलाउनुपर्छ होला। अनि फर्निचरहरू के कति सङ्ख्यामा फर्निचरहरू आए त्यसको विवरण राख्नुपर्छ होला। ती बाहेकका अन्य के कस्ता शैक्षिक सामग्रीहरू प्राप्त गर्नुभयो साक्षरता कार्यक्रम अन्तर्गत, ती कुराहरू पनि राख्नुपर्छ होला। सर म्याडमहरूले कति सर म्याडमहरूले तालिम लिनुभयो, कति कति दिनको तालिम लिनुभयो, त्यो तालिमको कुराकानी पनि हजुरहरूले यही खण्डमा राख्नुपर्छ होला। त्यस पछाडि अनुगमन तथा सहयोग तपाईँलाई कति भयो, एनजिडिएफबाट कुन कुन समयमा कति पटक सहयोग भयो, रुम टु रिडबाट, रुम टु रिडका पनि विभिन्न निकायहरू छन्, रुम फिल्ड अफिसबाट हो कि हाम्रो आरएमएनी पनि आउनु भएको छ होला, कन्ट्री अफिसबाट विभिन्न विभागबाट पनि आउनु भएको छ होला, को आउनु भएको छ त्यो तपाईँले खुलाउन सक्नुहुन्छ भने टेबलमा राखेर एउटा टेबुलेसन गरेर राख्न सक्नुहुन्छ होला प्रतिवेदनमा। अर्को त्यति बेलाको जिल्ला शिक्षा कार्यालय अथवा अहिलेको गाउँपालिका नगरपालिका जसले तपाईँलाई सहयोग गरिरहनु भएको छ, तपाईँहरूको लाइन एजेन्सी हो, उहाँहरू मार्फत चाहिँ कतिपटक अनुगमन भएको छ, त्यो अनुगमन भएको कुराहरू पनि यहाँले राख्नुभएको हुन्छ। ती बाहेक अन्य सङ्घ संस्था अन्य कुनै निकायहरूबाट त्यस्तो खालको अनुगमन सहयोग भएको छ भने त्यो बेहोरा पनि यहाँले राख्नुभएको हुन्छ जस्तो लाग्छ। अर्को चाहिँ अब पुस्तकालय कोषको कुरा गरेका थियौँ हामीले, पुस्तकालय कोष अथवा साक्षरता कोष भनेर भनेका थियौँ। त्यो पुस्तकालय कोषको अवस्था कति छ, त्यसमा कति जति रकमहरू छ, त्यो रकमहरू अहिले कहाँ छ, त्यसलाई कसरी प्रयोग गरिरहनु भएको छ, यदि त्यहाँबाट कुनै सामग्रीहरू खरिद गरिएको हो भने के खरिद गरिएको हो, अहिलेको ब्यालेन्स मौजुदा ब्यालेन्स कति छ, ती खुल्ने गरी पुस्तकालय कोषको अवस्था झल्किने गरी यहाँले केही राखिदिनुपर्छ होला। त्यस पछाडि चाहिँ पुस्तकालय घन्टी तथा पढाइ क्रियाकलापको अवस्था कस्तो छ, पुस्तकालय घन्टी कसरी छुट्याइएको छ, अनि त्यस पछाडि पुस्तकालय पढाइ क्रियाकलापहरू कसरी हुने गरेका छन् त्यसको सङ्ख्या, अनि त्यो सङ्ख्यालाई पुष्टि गर्नुपर्छ भने अलिकति व्याख्या चाहिन्छ भने त्यो व्याख्या पनि यो खण्डमा चाहिँ यहाँले राख्नुपर्छ होला। अनि पुस्तकालयको नियमित सञ्चालन प्रक्रिया, पुस्तक जारी कसरी गर्ने गर्नुभएको छ, पढाइ क्रियाकलाप कसरी भइरहेछ लगायतका अरू केही कुराहरू थप्नुपर्छ भने पुस्तकालय सञ्चालनका विषयमा यहाँले यो खण्डमा राख्नुपर्छ होला। अनि परिवार तथा समुदायको सहभागिता कस्तो छ, कस्तो भयो, यसमा चाहिँ तपाईँले गरेको असल अभ्यास के हो, तपाईँहरूको योजना के हो, त्यो कुराहरू पनि यसमा राख्न पर्छ होला। अनि पुस्तक तथा थप सामग्रीहरू, पुस्तक तथा अन्य सामग्रीहरू कसरी थप भइरहेछ, थप हुने प्रक्रिया के छ, ती कुराहरू पनि यहाँले कतै न कतै जोड दिनुपर्छ होला। मैले यहाँ लेख्न बिराए पनि कक्षा 1 र 2 को जुन बसाइ व्यवस्थापन छ, त्यो बसाइ व्यवस्थापन, त्यस पछाडि त्यहाँभित्रको छापामय वातावरण, ती कुराहरूलाई कसरी सस्टेन गर्ने अथवा ती कुराहरूलाई कसरी व्यवस्थापन गरियो, ती कुराहरू पनि यहाँले राखिदिनु भयो हुन्छ। र सँगै चाहिँ एउटा पुस्तकालयको दिगोपनाको योजना भनेर यो पञ्चवर्षीय कम्तीमा 5 वर्ष जतिको एउटा योजना चाहिँ यहाँले तयार गर्नुपर्छ होला। यो योजनाको खाकामा चाहिँ म आउँछु। प्रतिवेदनमा चाहिँ यिनै 8-10 वटा कुराहरू समेटेर एउटा छोटो 2-3 पेजको प्रतिवेदन चाहिँ यहाँहरूले तयार गर्नुपर्छ र त्यही प्रतिवेदनसँगै पुस्तकालयको अथवा साक्षरता कार्यक्रमको दिगोपनाको योजना चाहिँ यहाँहरूले पेश गर्नुपर्छ। अब यो दिगोपनाको योजना कसरी बनाउने भन्ने सन्दर्भमा हामीले कक्षा 1 का अनि कक्षा 2 का भाषा शिक्षकहरूलाई अनि पुस्तकालय व्यवस्थापन गर्ने सर म्याडमहरूलाई पनि हाम्रो तालिमका दौरानमै योजना कसरी तयार गर्ने, त्यसको प्रक्रिया के हुन्छ भन्ने हिसाबले चाहिँ कुराकानी गरिसकेका छौँ। त्यही कुरालाई चाहिँ म अलिकति यहाँ फेरि दोहोऱ्याउँछु। यो योजना बनाउने काम चाहिँ पहिलो यसका लागि पहिलो स्टेप भनेको हाम्रो सरकारवाला भनेको हामी शिक्षकहरू, विद्यार्थीहरू अनि यो साक्षरता समिति, सम्भव भयो भने 2-4 जना अभिभावकहरूको एउटा बैठक गर्नुपर्छ होला। त्यो बैठकमा चाहिँ योजना कसरी बनाउने, योजनामा के कुराहरूलाई दिगो राख्नुपर्छ भनेर छलफल गर्नुपर्छ होला। त्यसका लागि छलफल गर्नका लागि सबैभन्दा सजिलो उपाय, उत्तम उपाय भनेको साक्षरता कार्यक्रम अन्तर्गत चाहिँ के गतिविधिहरू छन् भए ती गतिविधिहरूको एउटा सूची बनाउनु पर्छ होला। जस्तै उदाहरणका लागि पुस्तकालय
साप्ताहिक रूपमा घन्टी बनाउने एउटा क्रियाकलाप भयो, पुस्तक जारी गर्ने क्रियाकलाप भयो, पढाइ गतिविधि गर्ने अर्को क्रियाकलाप भयो, अभिभावक बैठक गर्ने भयो। यस्तै यस्तै खालका कक्षा कोठामालाई चाहिँ प्रिन्ट रिज बनाउने कुरा भयो, भुइँ बसाइ गर्ने भयो, त्यसलाई भुइँमा नानी बाबुहरूलाई चकट्टीमा कुसनमा बसाउने कुरा भयो। यी चाहिँ कम्पोनेन्टहरू छोटा छोटा क्रियाकलापहरू चाहिँ यहाँहरूले सूची बनाउनु पर्छ होला। सूची बनाइसकेपछि ती क्रियाकलापहरू दिलसर यो कसले चाहिँ यो उ गरिदिइरहनु भएको छ, तपाईँ चाहिँ त्यो भ्यूमा गएर त्यसलाई चाहिँ यो के सर म्याडम प्लिज तपाईँले स्क्रिनमा हातले गरिदिनु भयो भने तपाईँले त्यो केरेको ऊ भइरहेछ। हस्, थ्याङ्क यू। ती गतिविधिहरू को सूची बनाइसकेपछि ती गतिविधिहरूका फाइदा अथवा चुनौतीहरू, त्यसका फाइदा के हुन्, अनि ती गर्दाखेरि चाहिँ के खालका चुनौतीहरू आएका थिए अथवा ती चुनौतीहरू आउँछन् भनेर चाहिँ छलफल गर्नुपर्छ होला। जस्तै उदाहरणका लागि अभिभावक बैठक भन्ने कम्पोनेन्ट, अभिभावक बैठक गर्दा के फाइदा भएको छ त हाम्रो स्कुललाई, हाम्रा नानी बाबुहरूलाई, हामीलाई के राम्रो भएको छ, र यो अभिभावक बैठक गर्दा चाहिँ हामीलाई के चुनौतीहरू आएको छ, हामीलाई समस्या के परेको छ। सो अब तपाईँहरूले हामीले गरेका कम्पोनेन्टहरूमा तपाईँहरूलाई चाहिँ सबैभन्दा फाइदा केमा भइरहेछ त? जे कुराले फाइदा गरिरहेछ ती कुराहरूलाई तपाईँहरूले दिगो राख्नुपर्छ। फाइदा पुर्या छैन, त्यसले तपाईँलाई इरिटेट बनाइरहेछ, तपाईँलाई थप बर्डन गरिरहेछ, त्यसले नानी बाबुहरूलाई फाइदा पनि पुर्या छैन, स्कुललाई पनि फाइदा पुर्या छैन भने त्यस्तो कुराहरूलाई दिगो राख्नुपर्छ भन्ने कुरा भएन। जे कुराले राम्रो गरिरहेछ, जे कुराले विद्यार्थीहरूलाई लाभ गरिरहेछ, विद्यालयको समग्र शैक्षिक वातावरणलाई सहयोग पुर्याइरहेछ, त्यस्ता सामग्रीहरूलाई, त्यस्ता कुराहरूलाई, त्यस्ता गतिविधिहरूलाई चाहिँ हामीले सस्टेन राख्ने अथवा दिगो राख्नुपर्छ भन्ने पहिचान गरेर अनि तिनै कुराहरूलाई, अब उदाहरणका लागि हामीले छलफल गर्दै गर्दा अभिभावक बैठकले त हामीलाई एकदमै फाइदा गरिरहेको रहेछ, यसलाई हामीले दिगो राख्नुपर्छ भनेर एउटा हुन सक्छ। पुस्तकालयको जुन नियमित पुस्तक जारी गर्ने क्रियाकलाप छ यसले नानी बाबुहरूलाई एकदमै फाइदा पुर्याइरहेछ, नानी बाबुहरूमा पढ्ने बानीको विकास भइरहेछ, किताबप्रति उनीहरूको मोह बढिरहेछ, यसलाई दिगो राख्नुपर्छ भनेर एउटा दोस्रो एजेन्डा हुन सक्छ। छापायुक्त वातावरणले चाहिँ कक्षा कोठा हेर्दाखेरि पनि आकर्षक पनि देखिने, सुन्दर पनि देखिने, अनि त्यहाँ भएका यो भित्तामा टाँसिएका सामग्रीहरूलाई कहिलेकाहीँ शैक्षिक सामग्रीको रूपमा प्रयोग गर्न पनि मिल्ने, नानी बाबुहरूले सबैतिर कक्षा कोठा जता हेर्दा पनि पढ्ने कुरा भयो भने उनीहरूको पढाइ लेखाइप्रति अभिरुचि पनि पैदा हुने भन्ने लाग्यो भने हो छापायुक्त कक्षा कोठा बनाउने कुरालाई पनि तपाईँले सस्टेन राख्नुपर्छ, यसलाई दिगो राख्नुपर्छ भनेर दिगो राख्ने एजेन्डामा। अब यस्ता थुप्रै कुराहरू छन्, मैले उदाहरणका लागि मात्र 3-4वटा कुराहरू यहाँहरूलाई यहाँ पेश गरेको हुँ। यस्ता कुराहरूको बारेमा यहाँहरूले छलफल गरेर उसो भए साक्षरता कार्यक्रमभित्रका कुन तत्त्वहरूलाई, कुन कम्पोनेन्टहरूलाई हामीले दिगो राख्ने त भनेर पहिला दिगो राख्ने कम्पोनेन्टहरूलाई चाहिँ आवाज आएन सर, एलबी सर हजुरको। एलबी सर हजुरको कटियो। हजुर सर म्याडमले सुनिराख्नु भएको छ एलबी सरको आवाज? सुनिया है ना दिदी, सुनिया है ए उहाँको एकैछिन हो उहाँको इन्टरनेट गए जस्तो छ, आउनुहुन्छ होला उहाँ। प्राय अनलाइन भएपछि यस्तै हुन्छ, इन्टरनेट गयो भने लाइन गयो भने वाइफाई बन्द हुने समस्या हुने। फेरि पनि मैले सर म्याडमहरूलाई के अनुरोध गरेँ भने सरको प्रेजेन्टेसन हुँदै गर्दा हजुरहरूको अब 9 मिनट मात्रै बाँकी छ 40 मिनट पुरा हुनलाई। 9 मिनट पछि फेरि यो मिटिङ चाहिँ इन्ड हुन्छ अनि फेरि हामी सायद अन्तिम पटक यही लिङ्कमा फेरि जोडिनेछौँ भन्ने अनुरोध गरेँ मैले। नेट गयो, म डेटाबाट आइपुगेँ सर।
हुन्छ सर प्लिज। सरी मेरो नेट यहाँ अहिले बत्ती दिनमा 2-4 पटक गएकै हुन्छ। म यो कुरा गर्दै थिएँ, यो 3-4वटा कुरालाई मैले इक्जाम्पल दिएको हुँ। यस्ता के कुराहरूलाई, के तत्त्वहरूलाई, के सामग्रीहरूलाई चाहिँ यहाँले दिगो राख्नुहुन्छ रुम टु रिडको कम्पोनेन्टलाई, त्यसलाई चाहिँ सूचीकृत गरेर त्यो अनुसार अब फर्मेट कुन प्रयोग गर्ने भन्ने कुरा चाहिँ अब हामीले तालिममा एउटा फर्मेट त दिएका छौँ, तर त्यही फर्मेट भित्रै हाल्नुपर्छ भन्ने त्यस्तो हार्ड एन्ड फास्ट रुल केही पनि छैन। हजुरहरूले अब खास योजना भनेको के कहाँ कहिले लगायतका के कहाँ कहिले कहाँ एन्सर हुने गरी योजना को फर्मेटमा राख्नुभयो हुन्छ। त्यो फर्मेटमा राखेर छलफलका आधारमा योजनालाई अन्तिम रूप दिएर त्यो योजनाको एउटा पानालाई चाहिँ हजुरहरूले प्रतिवेदनभित्र राख्नुपर्छ। अब हामीले सर योजनाको ढाँचा चाहिँ यस्तो थियो, यो हामी कार्यक्रम दिगोपनाको ढाँचा भनेर विद्यालयको नाम, प्रदेश, जिल्ला, शैक्षिक वर्ष, मिति, प्रधानाध्यापकको नाम लगायतका कुराहरू छन्। यसमा चाहिँ क्रियाकलापको नाम के हो, त्यसमा त्यो क्रियाकलापलाई त्यसको मुख्य भूमिका कसको हो, त्यो क्रियाकलापलाई सस्टेन गर्ने, अनि कसको सहयोग हुने, हरेक क्रियाकलापको लागि सहयोग कसको हुने, त्यो व्यक्तिहरू चाहिँ फरक फरक व्यक्तिहरू हुन सक्छन् भन्ने कुरा गरेको थियो। अनि त्यो कहिलेदेखि सुरु हुने, कहिले सम्पन्न हुने, अनि आवश्यक मानवीय तथा भौतिक स्रोत साधनहरू केही चाहिन्छन् भने त्यस्तो स्रोत साधनहरू पनि खुलाउने भनेर हामीले एउटा फर्मेट दिएका थियौँ। यो रुम टु रिडको ग्लोबल अफिसले उपलब्ध गराएको फर्मेट हो। अब यसैलाई चाहिँ कन्टेक्स्टलाइज गरेर हामीले स्थानीयकरण गरेर अब के कहाँ कहिले के त्यही जुन योजनाको नर्मली छ नि के कहाँ कहिले जस्ता कुराहरूलाई समेटेर फर्मेट भन्ने चाहिँ छैन। हस्, मैले 2टा कुरा गरेँ, यो समय पनि कम भएको हुनाले मैले अलिकति छिटो गइरहेको छु, त्यस पछाडि हामी छलफलमा जाउँला। अर्को चाहिँ अब मिति तय गर्नुपर्ने कुरा छ, तेस्रो नम्बरको तयारी मैले अघि पनि अलिकति जोड गरेको थिएँ। दिन्छ भने हामी विद्यालयमै गर्ने, तपाईँहरूको पनि चाहना छ भने विद्यालयमै गरौँ पहिलो अप्सन। तर यो गर्दाखेरि अब ख्याल चाहिँ के गर्नु पर्यो भने अहिलेको सङ्क्रमणको अवस्था कस्तो छ, हामीले काम गर्दाखेरि फेरि सङ्क्रमण फैलियो भने त्यो एकदमै नराम्रो काम हुन्छ। छैन, हामी सबै सुरक्षित छौँ, सम्भव छ भने यसलाई विद्यालयमा गरौँ। यदि त्यो सम्भव छैन भने हामी क्लस्टरमा गरौँ, 4-5वटा विद्यालयहरूलाई एक ठाउँमा जम्मा गरेर नजिकका विद्यालयहरूलाई गरेर एक ठाउँमा गरौँ भन्ने हो। अब त्यो पनि सम्भव देखिएन भने अन्तिममा चाहिँ अब हामीले अन्तिम विकल्पको रूपमा चाहिँ हामीले गाउँपालिका र नगरपालिका भित्रका विद्यालयहरूलाई एकै ठाउँमा बोलाएर एकै दिन, जस्तो ब्यासमा मैले यता साइडमा राखेको छु, ब्यासमा हाम्रो 15वटा विद्यालय हामीले ह्यान्डओभर गर्नुपर्ने छ, भानुमा 11वटा विद्यालय ह्यान्डओभर गर्नु छ, म्याग्दीमा हामीले 7वटा गर्नुपर्ने छ। एउटा कुनै मिति तोकेर ब्यास नगरपालिकाभित्र भएका सबै 15वटा विद्यालयलाई एउटा पर्टिकुलर स्थानमा ब्यास नगरपालिकाकै हलमा हुनसक्छ अथवा कुनै ठाउँमा हुनसक्छ, त्यहाँ चाहिँ 15वटा विद्यालयहरूलाई बोलाएर त्यहाँ एउटा सानो कार्यक्रम गरेर ह्यान्डओभर गर्नुपर्छ होला। हामी यदि तेस्रो विकल्प हो भने, हामी तेस्रो पहिलो र दोस्रो विकल्प हो भने समय र मिति तय गर्ने जिम्मा चाहिँ सर म्याडमहरूलाई नै, 1 नम्बरकै अप्सन यहाँले रोज्नुहुन्छ भने हामी यति बेला गर्छौँ भनेर तपाईँले दसैँ र तिहारको बिचमा अथवा तिहारको इमिडिएटली आफ्टर कति बेला हुन्छ यहाँले हामीलाई खबर गर्नुभयो हुन्छ। यदि होइन हामी तेस्रो नम्बरकै विकल्पमा जाने हो भनेपछि हामी तेस्रो नम्बरको विकल्प चाहिँ समय र मिति चाहिँ हामी आफै तय गर्नुपर्ने हुन्छ र हामीले मङ्सिरको 7 गतेदेखि मङ्सिरको 15 गते भित्रमा चाहिँ यो हामीले सबै 9वटा जुन गाउँपालिका नगरपालिका हुनुहुन्छ 9 इभेन्ट चाहिँ हामीले मङ्सिरको 7 गतेदेखि 15 गतेका बिचमा चाहिँ गर्नुपर्ने मैले क्यालेन्डर हेर्दाखेरि चाहिँ त्यस्तो खालको हामीलाई बाध्यात्मक अवस्था आइपर्न सक्छ। पहिलो र दोस्रो विकल्प यहाँहरूकै समयमा यदि हामी तेस्रो विकल्पमा जानुपर्ने भयो भने तेस्रो विकल्पमा चाहिँ हाम्रो मङ्सिरको 7 देखि मङ्सिरको 15 गतेका बिचमा चाहिँ यहाँहरू तयार हुनुपर्छ भनेर मैले यहाँलाई अनुरोध गरेँ। यो कुन विकल्पमा जाने हामी छलफल गरौँला।
अब अन्य तयारीहरूमा चाहिँ अब हाम्रो योजना चाहिँ हामीले रुम टु रिडको तर्फबाट हामीले ह्यान्डओभरका दौरानमा यहाँलाई एउटा ह्यान्डओभर सर्टिफिकेट दिन्छौँ। त्यसमा एउटा फ्रेमिङ गरेर आजका मितिदेखि कार्यक्रम यसरी यसरी ह्यान्डओभर भयो भनेर हाम्रो एनजिओको सर म्याडमले दस्तखत गर्नुभएको, रुम टु रिडको हाम्रो सर म्याडमले दस्तखत गर्नुभएको एउटा प्रमाणपत्र दिन्छु। त्यस पछाडि चाहिँ अब 4 वर्षसम्म काम गरेको हुनाले एउटा हामीले टोकन अफ लभ पनि दिने भनेर योजना गरेका छौँ। एउटा मायाको चिन्ह सानो, हाम्रो बजेटको लिमिटेसनमा रहेर एउटा सानो मायाको चिन्ह पनि यहाँहरूलाई हामीले उपलब्ध गराउँछौँ। अनि हाम्रो धेरैजना सर म्याडमहरूले तालिम लिनुभएको छ रुम टु रिडबाट। तालिमका दौरानमा पनि हामीले जुन जुन विषयमा उहाँले तालिम लिनुभएको छ तत्त विषयमा हामीले सर्टिफिकेटहरू पनि दिएका छौँ सर म्याडमहरूलाई। तर अहिले यो ह्यान्डओभरको दौरानमा उहाँहरूलाई एउटा प्रशंसा पत्र दिने, सर म्याडमहरूलाई जसले पुस्तकालय व्यवस्थापन गर्ने 2 जना, पुस्तकालय घन्टी अनुसार चाहिँ विद्यार्थीलाई एक्टिभिटिज गर्ने 5 जना, अनि कक्षा 1 र 2 का भाषा शिक्षकहरू गरेर 9 जना जति र 1 जना चाहिँ साक्षरता समितिको एकदमै सक्रिय सदस्य जसले हामीलाई सहयोग गरिरहनु भएको छ। यसरी 10 जना जतिलाई चाहिँ हामीले लेटर अफ एप्रिसिएसन अथवा प्रशंसा पत्र हामीले उपलब्ध गराउँछौँ। र विद्यालय तहमै गर्नुभयो भने हामीसँग एकदमै नोमिनल कस्ट, खाजाको नोमिनल कस्ट हुन्छ होला, त्यो पनि हामीले उपलब्ध गराउँछौँ। अब यही आधारमा हजुरहरूले थप तयारी चाहिँ के गर्नुपर्ने छ भने तालिम लिने शिक्षकहरूको नाम जसलाई हामीले, जस्तो हामीसँग तालिम चाहिँ एउटै विद्यालयबाट एउटै कक्षाका लागि फरक फरक सर म्याडमहरूले तालिम लिएको अवस्था पनि छ। विभिन्न कारणले सर म्याडमहरू सरुवा भएर, सर म्याडमहरूको स्वास्थ्यका कारणले। त्यसो भएको हुनाले हजुरहरूले एउटा काम चाहिँ के गर्नुपर्ने छ भने हामीले गुगल फर्म बनाएर हजुरलाई अहिले यही ग्रुपमै हाल्दैछौँ। कक्षा 1 र 2 को भाषा शिक्षकको अहिलेको तपाईँहरूको 1 देखि 5 सम्मको पुस्तकालय घन्टी भएको शिक्षकहरू को हो, कसलाई तपाईँहरू प्रशंसा पत्र चाहनुहुन्छ, र साक्षरता समितिको 1 जना सदस्य कुन सदस्य हो जसलाई हामीले प्रशंसा पत्र दिउँ, तपाईँले चाहिँ नाम हामीलाई पठाइदिनुपर्छ। गुगल फर्म बनाएको छौँ हामीले, गुगल फर्म हामी तपाईँलाई यो ग्रुपमा राख्छौँ। हजुरले त्यहाँ गएर त्यही नामहरू इन्ट्री गरिदिनु भयो भने यहाँ यता आएर कम्पाइल भएर बस्छ। यो एउटा तयारी गर्नुपर्ने छ थप तयारीको रूपमा। दोस्रो चाहिँ अब यो अनिवार्य होइन, तपाईँहरूले अब तपाईँहरूले पनि यो 4 वर्षसँग यो सँगसँगै के अरे हामीले साझेदारी रूपमा काम गऱ्यौँ। यति बेला चाहिँ तपाईँहरूले पनि यो एनजिडिएफलाई, रुम टु रिडलाई टोकन अफ लभ अथवा तपाईँले प्रशंसा पत्रहरू केही दिन चाहनुहुन्छ, यो अनिवार्य होइन है, मैले अनिवार्य होइन। यदि त्यस्तो छ भने त्यसको लागि पनि यहाँहरूले तयारी गर्नुपर्छ भनेर मैले यहाँ 2टा चाहिँ थप तयारीको रूपमा राखेँ। यदि हामीले विद्यालयमै कार्यक्रम गर्ने हो भने खाजाको नोमिनल कस्ट हामीले दिन्छौँ, त्यो खाजाको व्यवस्थापन गर्ने काम चाहिँ यहाँहरूले गर्नुपर्छ। र यहाँहरूले हामीसँग भएको बजेटले पुगेन भने खाजाको लागि तपाईँहरूले थप पैसा पनि विद्यालयबाट व्यवस्था गर्नुपर्ने हुनसक्छ। यदि तपाईँले भव्य गर्न थाल्नुभयो, ठुलै हुन त अहिलेको परिवेशमा चाहिँ त्यो सम्भव नहोला, तपाईँ अलिक भव्य खालकै अलिक ठुलै मास जम्मा गरेर गर्न थाल्नुभयो भने हामीसँग फेरि खाजाको लागि त्यति कस्ट पनि नहोला। त्यस्तो अवस्थामा खाजाका लागि पनि यहाँहरूले थप केही रकमको व्यवस्थापन गर्नुपर्ने हुनसक्छ। यति कुरा चाहिँ मैले यहाँहरूलाई राखेँ। अब यहाँहरूको जिज्ञासा छ भने छलफल गरौँ। 2-3वटा कुराहरूमा छलफल गरौँ। एउटा चाहिँ मैले हेलो सर, हजुर सर। ए ल ठिक छ, म यहाँ नाम चाहिँ आयो, फेरि आवाज आयो कि आएन भनेर चेक गर्न खोजेको। स्क्रिन सेयर गर्ने फेरि मौका दिनु पर्यो दिलसन। 40 मिनट मैले गरेछ।
अब सायद यो अन्तिम पटकको हाम्रो ऊ होला, छुटेर जोडिने क्रम होला है एलबी सर? हजुर सर, हजुर अन्तिम पटकको छुटेर जोडिने कार्यक्रम होला क्या यो हाम्रो अहिलेको? हाम्रो अन्तिम हो, यही 40 मिनटको सेसनभित्र चाहिँ सिद्धाउनुपर्छ। अन्तिम भेट हुँदैछ हाम्रो। जुममा मात्र हो सर, जुममा मात्र, यही जुमको यो 40 मिनटको समय मात्रै हो अन्तिम भेट सर। हामी भेट गरेर त आउँदै थियौँ नि सर स्कुलमा, हामी सरले त्यसै प्रस्ताव राख्नु भएको छ। ठिक छ, कुराकानी गर्दै गरौँ। हस्, यहाँहरूको केही जिज्ञासा छ भने मैले प्रस्तुत गर्ने भनेर लिएर आएको प्रस्तुत गरेर सिद्धाएँ। सर यो अन्तिम स्लाइड मैले म्युट गरेको छु सर, अनम्युट गरेर बोल्नु होला है। अन्तिम स्लाइड फेरि यसो गरिदिनु होला। एकैछिन है सर। थ्याङ्क यू सर। हजुर, त्यो प्रतिवेदन सरले चाहिँ बनाउने भन्नुभएको थियो, त्यो पहिला सुनियो मात्रै। त्यो मैले 4 देखि तलतिर 5, 6, 7, 8 त लेखेँ, 1 देखि 1, 3 को कुरा छुटाएको छु। यसो एकचोटि गरौँ न सर, सुरुको। हुन्छ सर। यो प्रेजेन्टेसन नै हामी कुनै माध्यमबाट सरलाई पठाउन के हाम्रो साक्षरता सहजकर्ता साथीहरूलाई दियौँ भने हजुरहरूसँग पुग्छ? हो, पुग्छ, एकदम पुग्छ। हुन्छ सर, अहिले पनि यहाँले यसलाई टिप्ने कोसिस गर्नु होला। हो, यही इमेल गरिदिनु भयो नि हुन्छ होला नि। हजुर, सेभ गर्छौँ। हुन्छ सर। दिल सर, यसलाई म तपाईँलाई इमेल गरिदिन्छु, सरले पिडिएफ बनाएर यही ग्रुपमा राखिदिनु न, सबभन्दा सजिलो होला है दिल सर? हुन्छ सर, हुन्छ। मैले दिल सरलाई राखिदिएँ, म यता गफ गर्दै गर्छु, सरले यसलाई पिडिएफ बनाएर च्याट बक्समा राखिदिनुहुन्छ अहिले भर्खरै। हुन्छ, अरू केही जिज्ञासा छ सर म्याडमहरूको? सुशील सर, हजुर केही थप्न चाहनुहुन्छ सर यो विषयमा? थप सरको केही टिप्पणी छ सर? सर, एउटा कुरा त्यो साक्षरता दिवसको कार्यक्रमको चित्रकलाको एउटा त्यो पुरस्कारहरू पुगेको थिएन स्कुलमा? हो सर, हो। साक्षरता दिवसको बेलाको हाम्रो चित्रकलाको पुरस्कार चाहिँ हामीले उज्जवल सर तपाईँले नै भनिदिनु त के भइरहेछ, त्यसको पुरस्कार किनिसके जस्तो लाग्छ? सर, यो हामीले पुरस्कार सम्पूर्ण किनिरहेका छौँ सर। यो बन्दाबन्दीले गर्दाखेरि अब हामी स्टाफ पनि विद्यालयसम्म नपुग्ने भएको कारणले गर्दा हामी चाहिँ अब यो दसैँ पछि लगत्तै चाहिँ हामी हाम्रा स्टाफहरू मार्फत चाहिँ विद्यालयमा पुर्याउँछौँ सर यो बारेमा चाहिँ। र यसमा एउटा अर्को मैले छुट्याएको कुरा मैले भन्छु, प्रेजेन्टेसनमा राख्छु भनेको छुटेछ, यो ह्यान्डओभर बाहेकको अर्को कुरा। जस्तो अहिले चाहिँ हाम्रो यो जुन कक्षा 1 र 2 को पाठ्यक्रम विकास केन्द्रले पनि पाठ्यक्रमलाई चाहिँ समायोजन गरेर शिक्षण सिकाइ क्रियाकलाप गर्ने दिनहरू घटेको हुनाले त्यही अनुसार चाहिँ सामग्री अथवा त्यो विषयवस्तुलाई चाहिँ समायोजन गरेको छ। त्यही अनुसारको चाहिँ हामीले वर्कबुक तयार गर्दैछौँ। त्यो प्रक्रियामै चाहिँ हामीले लगभग लेखेर सिद्धाइसकेका छौँ। त्यो प्रिन्टिङतिर गइरहेको छ। दसैँ पछि हामीले त्यो सामग्री कक्षा 1 र 2 को लागि चाहिँ ती खालका सामग्रीहरू पठाउँदैछौँ भनेर एउटा जानकारी गराएँ मैले सरहरूलाई। कक्षा 1 र 2 लाई चाहिँ हामीले यो वर्षको लागि चाहिँ वर्कबुकहरू पठाउँदैछौँ। यो वर्ष पठाएका यदि यहाँहरूको विद्यालयमा यो वर्ष कक्षा 2 का लागि चाहिँ सामग्री आएको छ भने त्यो चाहिँ अर्को वर्ष प्रयोग गराउनु होला भन्ने अनुरोध गर्यौँ हामीले। यो वर्ष चाहिँ अब ठ्याक्कै त्यही किताब अनुसार चाहिँ हुँदैन, समायोजन भएको हुनाले त्यो कुरा पनि मैले यहाँ यत्रो ठुलो फोरम जम्मा भएको बेला जानकारी गराइहालौँ भनेर।
थप एउटा कुरा जानकारी गराएँ। हजुर, अरू केही छ सर म्याडमहरू? यदि केही छैन भने अब हामी दोस्रो खण्डमा प्रवेश गर्छौँ। दोस्रो खण्ड भनेको अब हाम्रो यो बडा दसैँ पनि आउँदैछ। यो बेला झन् विजया दशमीको ठुलो महत्त्व छ। यसमा चाहिँ अब हाम्रो शुभकामना आदान प्रदान गर्ने कार्यक्रमलाई अगाडि बढाउनु जस्तो लाग्छ। अघि बढाउँ सर। दिल सर तपाईँले अगाडि बढाउनुहुन्छ? दिल सर? हजुर एलबी सर। हजुर, यो दोस्रो खण्ड त्यो फाइल पठाउने र गुगल फर्म बनाउने गर्दैछु, एकैछिन हजुरले सहयोग गरिदिनु पर्ने हो सर। ए हस्, हुन्छ, थ्याङ्क यू। हस्, हुन्छ। यो पहिलो यो कार्यक्रमको पहिलो खण्ड चाहिँ यही समाप्त भएको जानकारी मैले गराएँ। सर म्याडमहरूले जुन तयारी भनेर हामीले 3वटा तयारीमा फोकस भएका थियौँ, प्रतिवेदन तयार गर्ने, योजना बनाउने र यदि मितिहरू तय गर्नुपर्ने छ भने मितिहरू तय गर्नुपर्ने, त्यो चाहिँ यहाँहरूले गर्नुहोला। हाम्रो साक्षरता सहजकर्ता साथीहरूले यहाँहरूलाई फलोअप गर्नुहुनेछ, उहाँहरूले सहयोग गर्नुहुनेछ। कोही सर म्याडमहरूले विद्यालयमै गर्ने हो भने हामीलाई चाहिँ जानकारी गराउनु होला। विद्यालयमै गर्ने हो भने यहाँले दसैँपछि तुरुन्तै दसैँपछि पनि यहाँले योजना गर्नुभयो भने हामीलाई जानकारी गराउनु भयो भने हामी सम्भव भएसम्मका सर म्याडमहरू जो हामी उपलब्ध हुन्छौँ, हामी चाहिँ यहाँहरूको कार्यक्रममा चाहिँ सहभागी हुने कोसिस गर्छौँ। हामी कोही न कोही हाम्रो साक्षरता सहजकर्ता साथी मात्र भए पनि, एकजना मात्र भए पनि तपाईँहरूको विद्यालयमा आउनुहुन्छ र हामीले जे कुराहरू उपलब्ध गराउँछौँ भनेका छौँ, ती कुराहरू चाहिँ हामी उहाँहरू मार्फत नै उपलब्ध गराउँछौँ। यदि हामी तेस्रो नम्बरको अप्सनमा जाने भयो भने मङ्सिरको 7 देखि मङ्सिरको 15 गतेसम्मका लागि ह्यान्डओभर हुँदैछ भन्ने हिसाबले हजुरहरू त्यही ढङ्गबाट चाहिँ तयारी रहिदिनु हुन अनुरोध गर्दै म अब यो दोस्रो खण्डमा आइपुगेँ। यो दोस्रो खण्ड चाहिँ खुल्ला खण्ड हो। अब बडा दसैँ पनि आउँदैछ, दीपावली पनि आउँदैछ। यति बेला यदि नर्मल सिचुएसन हुँदो भने अब अलिकति फरकै वातावरण हुन्थ्यो होला। दसैँ भनेपछि हामी सबै अलि फरकै खालको यो फेस्टिभलको माहौल सिर्जना भइसक्या हुन्थ्यो होला। यो वर्ष चाहिँ त्यस्तो छैन। तैपनि यति बेला झन् हामी सबैलाई शुभकामना शुभेच्छा अलि बढी आवश्यकता छ। त्यसो भए दसैँको शुभकामना आदान प्रदान गरौँ भन्ने हो। यसका लागि चाहिँ अब सरहरूले आफ्नो माइक आफै अनम्युट गर्दै यो दसैँको उपलक्ष्यमा चाहिँ शुभकामना आदान प्रदान गर्ने हो। अब यहाँहरूलाई अब खुल्ला मैले फोरम दिएँ। यहाँहरूले छोटो समय लिँदै शुभकामना आदान प्रदान गर्ने कार्यक्रमलाई चाहिँ अगाडि बढाउँ। चाहिँ हाम्रो 1-2 सर म्याडमहरूले प्रतिनिधिको रूपमा भन्दा पनि हुन्छ। कोही पनि अगाडि बढ्नु भएन त? होइन, ठिक छ, मैले सुरु गरेँ है त। सर म एकैछिन माइक म्युट गर्छु अनि अनम्युट गरेर खोल्नु होला है सर हजुरले। सर मैले माइक म्युट गरेको छु, माइक अनम्युट गरेर बोल्नु होला सर हजुरले। ओके सर। नमस्कार। मैले शुभकामनाको छोटो सन्देश मात्रै राख्न चाहेँ। सम्पूर्ण सर म्याडमहरू हार्दिक नमस्कार। यो रुम टु रिडका हाम्रा आदरणीय सरहरू, एनजिडिएफका आदरणीय सर म्याडमहरू, सम्पूर्ण विद्यालयबाट यो प्रोग्राममा सहभागिता जनाइरहनुभएका प्राचार्य प्रधानाध्यापकज्यूहरू तथा शिक्षक प्रतिनिधि साथीहरू, यो आइरहेको विजया दशमी, शुभ दीपावली, छठ, नेपाल सम्वत
यी विभिन्न चाडपर्वहरू हाम्रो सामुन्ने हाम्रो नाकै अगाडि मुखै अगाडि आइपुगेका छन्। यी सम्पूर्ण यी हाम्रा चाडबाडहरू अझ हाम्रो चाहिँ सतारमिया सर पनि देख्नु भएको छ। हाम्रो के भन्छ मुस्लिमहरूको चाड के भन्छ अरे, सतार सर के भन्छ अरे हाम्रो अब आउने चाड? ईद उल फित्र हो कि बकर ईद हो कि के आउँदै हो? अब मैले अलिक कन्फ्युज छु। ईद उल फित्र होला होइन? सर बोल्नु भएन, ठिक छ। अब यी सबै चाडबाडहरू जुन हाम्रो हजुर हाम्रो यी चाडबाडहरू जुन समग्र हाम्रा सबै जात जाति धर्म होइन सम्प्रदायहरूले मनाउने चाडबाडहरू आइरहेका छन्। यी चाडबाडहरूको उपलक्ष्यमा म सम्पूर्ण उपस्थित र अनुपस्थित समेत होइन सबै सर म्याडमहरू तथा हाम्रा सम्पूर्ण अभिभावकज्यूहरू विद्यार्थीहरू होइन लगायत सबैमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु सबैजनालाई। र यो रुम टु रिडले हामीलाई जुन खालको यो गाजा फाउन्डेसनसँगको सहकार्यमा जुन खालको हामीलाई सहयोग गर्यो, यो हाम्रा जस्ता स्कुलहरूको लागि यो ज्यादै महत्त्वपूर्ण बनेर रह्यो। र आगामी दिन अब धेरै दिन बाँकी रहेनछ। अब छुट्ने भनेपछि अलि नरमाइलो फिलिङ भइरहेछ। आउने बेलामा जसरी रमाइलो लागिरहेको थियो, अब जाने दिनमा चाहिँ त्यो जतिको चाहिँ रमाइलो हुने कुरो भएन। तर जाँदा जाँदै रुम टु रिडले हामीलाई धेरै योगदानहरू दिएर जाँदैछ। हाम्रो विद्यालयमा पुस्तकालयहरू थिएनन् होइन, हाम्रो विद्यालयमा कक्षा 1-2 व्यवस्थित थिएनन्। हाम्रा विद्यार्थीहरू के अरे पुस्तकालयमा आएर पढ्ने बानी थिएन। ती सबै कुराहरू अब तिनीहरूमा क्रान्तिकारी परिवर्तन भएको छ। हाम्रा विद्यालयहरूमा चाहिँ व्यवस्थित पुस्तकालय बनिसकेका छन्, कक्षा 1-2 व्यवस्थित बनेका छन्। त्यस्तै गरी हाम्रा शिक्षकहरू जुन परम्परावादी शैलीमा परम्परागत शैलीमा आफ्ना कक्षाहरू लिइराख्नु भएको थियो, उहाँहरूले चाहिँ अहिले आएर एकदम आधुनिक शैलीमा विद्यार्थीहरूले एकदम सजिलोसँग बुझ्ने भाषामा होइन उहाँहरूले कक्षाहरू लिनु भएको छ। यो रुम टु रिडको कार्यक्रम सुरु नहुँदाको अवस्था र भएपछिको अवस्थाको बालबालिकाहरूको जुन हामीले प्रोडक्ट पाउँछौँ, त्यो प्रोडक्टमा तुलना गर्दा यो धेरै अन्तर नेपाली भाषामा चाहिँ होइन पढ्ने लेख्ने कुरामा धेरै अन्तर हामीले महसुस गरेका छौँ होइन। अहिले हाम्रा चाहिँ ती प्रोडक्टहरू जहाँ छन् तिनीहरूभन्दा अघिल्लो ब्याच र पछिल्लो ब्याचको हेर्ने हो भने माथिल्लो कक्षाका अघिल्लो ब्याचभन्दा तल्लो कक्षाका पछिल्लो ब्याचहरू ती पढ्ने लेख्ने कार्यमा चाहिँ सक्षम छन् होइन। उनीहरूमा ती शैक्षिक उपलब्धिहरू हासिल गर्ने काम गराउने काममा चाहिँ हामीलाई रुम टु रिडले जसरी सहयोग गर्यो, एनजिडिएफले जसरी सहयोग गर्यो, एनजिडिएफका हाम्रा सहजकर्ता साथीहरू हरेक महिना होइन जसरी स्कुलहरूमा उपस्थित भएर आफै समेत होइन शिक्षण सिकाइ क्रियाकलापमा संलग्न हुँदै जसरी सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै होइन मेरो भनाइ अन्त्य गर्दछु। जाँदा जाँदै सबैलाई यी आउँदै गरेका सम्पूर्ण चाडबाडहरूको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू सो मच सर। सरलाई धेरै धेरै धन्यवाद। सरले शुभकामना राख्नुभयो। त्यसै गरी हाम्रो अरू सर म्याडमहरू हाम्रो एलएफ साथीहरू, मैले एलएफ साथीहरूलाई पालै पालो अनुरोध गरेँ। पवित्रा गौतमलाई अनुरोध गरेँ, पवन मिसलाई, अनि सुषमा नागिला मिसलाई, होम सरलाई, अरू को साथीहरू आउनु भएको छ मैले उहाँहरूको नाम देखेँ यहाँ। पवित्रा मिस हुनुहुन्छ तपाईँ? रिता रेग्मी मिसलाई, हाम्रो एलएफ साथीहरूबाट एकजनाले शुभकामना दिन चाहनुहुन्छ भने मौका। दिल सर एकजना सिनियरलाई लिनु न हाम्रो एलएफबाट। हाम्रो पवन या सुषमा मिसहरू हुनुहुन्छ नि त, रेख सर हुनुहुन्छ। सुषमा मिस हुनुहुन्छ नि? सुषमा मिस, सुषमा नागिला हजुर सर।
पवन अधिकारी मिस तपाईँ हुनुहुन्छ? उहाँहरूको अनम्युटै नभएको हुन्छ। अनम्युट गर्न नमिलेको हो र? मैले अन गरिदिएको छु। सर एउटा कुरा। हजुर सर, हजुर। यो मेगदे गाउँपालिकामा 7वटा विद्यालयहरू जुन चाहिँ अहिले ह्यान्डओभर गर्ने क्रममा छन्, ती विद्यालयका सबैजना आउनु भएको रहेछ कि कसो होला? मैले त देख्दै देखिनँ। हाम्रो राजेन्द्र भण्डारी सर आउनु भएको रहेछ। मिनको सर अघि आउनु भएको थियो सर। मिनको सर हुनुहुन्छ क्या हो? अघि मैले साथीसँग गफ गर्दाखेरि आउनु भएको छ। म आछु सर। हजुर नमस्कार। नमस्कार हजुर। ल सरले मेगदे गाउँपालिकाको यो 7वटा विद्यालय तर्फबाट शुभकामना चाहिँ प्रदान गरिदिनको लागि मैले अनुरोध गरेँ सर। ए हुन्छ, समय अलिक पछि लिउँला नि भनेर हो के अरे, साथीहरू आउँदै हुनुहुन्थ्यो। ठिकै छ, केही छैन। सरले नै अवसर दिनुभयो, सरलाई धेरै धन्यवाद। सर मैले मेगदे गाउँपालिकाका सबै विद्यालयको तर्फबाट शुभकामना सुरु गरेँ है त सर। हुन्छ सर, हस्। अवसर दिनुभएकोमा सरलाई धन्यवाद। फोटो पनि हेर्न पाउनु? हजुर हजुर। हेड सरलाई हेर्नै नपाइने किन हो? फोटो नै हेर्न पाएन होइन, त्यही त। ल मेरो अलि ल हस् नमस्कार गरी मैले नजिकै गएको 2077 सालको विजयादशमी, दीपावली, छठ, नेपाल सम्वत लगायत सम्पूर्ण चाडपर्वको उपलक्ष्यमा म मेगदे गाउँपालिका अन्तर्गत मिनमाविको प्रहरी राजेन्द्र भण्डारीको तर्फबाट रुम टु रिड र एनजिडिएफका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सहजकर्ता साथीहरू, सहभागी सम्पूर्ण विद्यालयका आदरणीय सम्मानित प्रधानाध्यापकज्यूहरू, शिक्षक प्रतिनिधिहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावक सबैलाई म लगायत हाम्रो मेगदे गाउँपालिका सबैको तर्फबाट विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र कार्यक्रम यो फलदायी कार्यक्रम असाध्यै राम्रो व्यवस्थित ढङ्गबाट चलिरहेको एउटा रुम टु रिड र एनजिडिएफको संयुक्त लगानीमा चलिरहेको कार्यक्रमको यो हस्तान्तरण कार्यक्रम पनि भएको हुनाले विषय प्रसङ्ग गफ गर्दै जाँदा नमिठो अनुभव पनि भयो। किन लामो समयसम्म हामी सहकार्य गरेर बसिरहेको जुन संस्थाले हामीलाई दोहोऱ्याउँदै यहाँसम्म आइपुग्नु भयो, अब यो संस्था कता हामीबाट छोडेर टाढा जान खोजिरहेको अवस्थामा हिजोको दिन जसरी हामीले चलाइरहेका थियौँ त्योभन्दा त्यही तरिकाले चलाउन सकिन्न कि अलि छिटै हामीलाई छोडेर जान लाउनु भयो कि सम्भव भयो अलिकति 2-4 वर्ष लम्बाउनु पाए हुन्थ्यो भन्ने एउटा अनुभूति हामीलाई भएको महसुस भइरहेको छ। तैपनि अन्तिममा उहाँले भनिरहनु भयो यो हामी छोडेर टाढा जाने होइन, हामी सबै सहकार्य नै गरिरहन्छौँ भन्ने कुरा पनि, हामी सँगै रहन्छौँ भन्ने कुराले खुसी पनि लागेको छ। त्यसैले गर्दा हामी जोडिँदै फेरि कार्यक्रमहरू अगाडि बढाउँदै जान पाइयोस् भन्ने अभिलाषा साथ शुभकामना मन्तव्य यहीँ राख्ने जमर्को गरेँ। यतिमा मैले आफ्नो कुरा अन्त्य गर्ने पनि अनुमति मागेँ। हस्, धन्यवाद। थ्याङ्क यू सर, थ्याङ्क यू। अब यसै गरी अब नगरपालिकाको प्रतिनिधित्व गर्दै म्याडमहरूले कुरा राख्नुपर्छ होला जस्तो लाग्यो। ल है त, म भानु नगरपालिकाको तर्फबाट सुरु गरौँ है त। हस् सर। सबैलाई नमस्कार। म बाबुराम राणाभाट, सरस्वती सदन मावि भानुको प्रधानाध्यापक। सर्वप्रथम नेपाली तथा मुख्य गरेर हिन्दूहरूको महान पर्व हामीसँग भित्रिँदै गरेको बडा दशैँको उपलक्ष्यमा आज यस कार्यक्रममा आउनुभएका सम्पूर्ण प्रधानाध्यापक तथा प्रतिनिधि मित्रहरू र यो कार्यक्रम सञ्चालन गरेर आजका मितिसम्म र अझै केही समयसम्म हामीलाई सहयोग गर्दै आउनुभएका हाम्रा दुईटै संस्था रुम टु रिड तथा एनजिटिएफका तनहुमा कार्यरत सम्पूर्ण सर म्याडमहरू लगायत आज उपस्थित सम्पूर्ण सर म्याडमहरूलाई पुनः यहाँहरूको दीर्घायु सुस्वास्थ्यको कामना गर्दै
शुभकामना भन्न चाहन्छु। र सरहरूले भनिसक्नु भएको छ यो कार्यक्रममा हामीलाई साँच्चै भाषा सिकाइमा एउटा कोसे ढुङ्गा साबित भएको छ। यो अघि सरले पूर्ववक्ता कटेल सरले भन्नुभएको थियो माथिल्लो कक्षाका भन्दा नि तल्लो कक्षाका विद्यार्थीहरू अहिले नेपाली भाषा पठन सिपमा अगाडि देखिएका छन्। त्यसको जस पक्कै पनि एनजेडीएफ र रुम टु रिडलाई जान्छ र त्यसको प्रडक्ट हामीले केही वर्षपछि त्यसको चाहिँ नतिजा हामीले देख्छौँ त्यो माथिल्लो कक्षामा अथवा हामीले जुन जोख्ने कक्षाहरू छन् कक्षा 8 या 12 कक्षाको नतिजामा यसले परिवर्तन ल्याउँछ भन्ने आशा गरेका छौँ र आजका मितिसम्म र यस समयसम्म सहयोग गर्नुभएकोमा यहाँहरूलाई यो संस्थाहरूलाई मेरो व्यक्तिगत तर्फबाट विद्यालयको र भानु नगरपालिकाकै तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै र कुनै न कुनै माध्यमबाट हामी फेरि पनि जोडिनेछौँ, सहकार्य गर्दै जानेछौँ। हाम्रो एउटा सिकाइको टार्गेट ग्रुप एउटै भएकोले हाम्रो चाहिँ अघि भने जस्तै हाम्रो सम्बन्ध यति छिटै छुट्ने छैन, लामो समयसम्म रहिरहनेछ भन्ने आशा राख्दै अहिलेलाई मेरो शुभकामना रूपी भनाइ यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। सर मलाई सुन्नु भएको छ? हजुर सुषमा म्याम। अनि मैले डाटा लिएको थिएँ कि म्याडम हो? हजुर सर, अघि डाटा लिएको राम्रोसँग बुझेन क्या, लाइन आयो अनि त्यही भएर। अब बाबुराम सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर, शुभकामना मन्तव्यको लागि। अब सुषमा म्याम हजुरले बोल्न खोज्नु भएको हो? हजुर सर। ए हस् हस् प्लिज। हुन्छ, हाम्रो रुम टु रिडबाट पाल्नुहुने हाम्रो सुशील सर र सम्पूर्ण सरहरू, एनजेडीएफको हाम्रो माधव सर, उज्जवल सर र मेरा सम्पूर्ण एलएफ साथीहरू र सम्पूर्ण विद्यालयबाट पाल्नुहुने प्रज्यूहरू र अन्य के अरे उपस्थित नहुनु भएको ठाउँमा अन्य सर म्यामहरू पनि उपस्थित हुनुहुन्छ। सम्पूर्णमा म सुषमा नागिला एनजेडीएफको तर्फबाट नमस्कार गर्न चाहे। हामीले विगत 3 वर्षदेखि लगातार हजुरहरूसँग काम गर्दै थियौँ। आज भनिरहँदा सरहरूले जस्तै नमजा हामीलाई पनि लागेको छ। हजुरहरूसँग सहकार्य गरेर निरन्तर अगाडि बढिरहेका थियौँ। हामी सँगै हजुरहरू अगाडि नै बसेर कुराकानी गरेर हस्तान्तरण गर्ने हाम्रो पनि इच्छा थियो। जसरी हामीले सुरुवात गरेका थियौँ त्यसरी नै हामी हजुरहरूसँगै पुग्ने इच्छा थियो। तर समय परिस्थिति बावजुद हामी आज यस्तो भएका छौँ। त्यसमा पनि अब हामी सबैजनालाई आउँदै गरेको यो नववर्ष के अरे नयाँ 2077 सालको विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धन्यवाद। हस्, धन्यवाद सुषमा म्याम, धेरै धेरै धन्यवाद छ। यसै गरेर अब यसलाई कति लामो गर्न सकिन्छ एलबी सर? अब यसै गरी 2-3 जना सर म्याडमहरूको राखौँ अनि त्यस पछाडि माधव सरलाई दिएर माधव सर मार्फत अन्त्य गर्नु पर्ला। त्यो उसको मैले सर म्याडमहरूलाई एउटा अनुरोध के गरेँ भने मैले गुगल फर्म चाहिँ बनाएको छु एउटा, त्यो गुगल फर्मको लिङ्क मैले हजुरहरूलाई पुग्ने गरेर अहिले यो च्याट बक्समा पनि राख्छु एकछिन पछाडि, र हाम्रो साक्षरता साथीहरू मार्फत पनि हजुरहरूलाई पुग्ने गरेर म त्यो पठाउँछु। हजुरहरूले फुर्सदको समयमा त्यो लिङ्क गर्नुभयो भने एउटा गुगल फर्म भनेर खुल्छ। गुगल फर्मको शीर्षक चाहिँ प्रशंसा पत्रको लागि नाम भनेर यस्तै केही खालको छ। अनि त्यहाँ हजुरहरूले आफ्नो विद्यालयको कक्षा 1, कक्षा 2 अनि त्यसपछि पुस्तकालय शिक्षकको रूपमा 2 जना सर म्याडमको नाम, त्यस्तै गरेर पढाइ गतिविधि सञ्चालन गरिराख्नु भएको 5 जना सर म्याडमको नाम हजुरले त्यहाँ टिपोट गरेर पठाइदिनु भयो भने त्यही अनुसारको हामी चाहिँ प्रशंसा पत्र चाहिँ तयार पार्नेछौँ भनेर मैले त्यो अनुरोध गरेँ। र आजको फाइल पनि म सर अबको समय अर्को सर अथवा म्याडमलाई यो दसैँ दीपावली शुभकामनाको लागि। सर सुशील सर आइपुग्नु भएको छ। सुशील सरको अर्को मिटिङ पनि जानुपर्छ होला। हजुर हजुर सरलाई समय दिउँ अनि पछाडि हामी सर म्याडमहरूको ल्याउँला। ए हुन्छ, हस् सर, हस् हुन्छ, हस् एलबीजी। हुन्छ, सबै सर म्याडमहरूलाई नमस्ते। अब आजको सर म्याडमहरूसँगको हाम्रो बसाइको सुशील सर सबै यो म्युट भएछ है हजुरको। ल हुन्छ, हस्, फेरि नमस्ते यहाँहरूलाई सबै सर म्याडमहरूलाई। यो सबभन्दा पहिला त हाम्रो जुन आजको यो छोटो बसाइमा सर म्याडमहरू आएर जोइन गरिदिनु भयो त्यसको लागि
हामी फिल अफिसको तर्फबाट विशेष आभार व्यक्त गर्न चाहन्छौँ सरहरूको यहाँको यसको उपस्थितिको लागि। र यसो भन्दै गर्दा अलिकति आजको उद्देश्य हामी के रहेछ भन्ने कुरा पनि सरहरू क्लियर भइसक्नु भयो र त्यसमा हाम्रो साथीहरूले अलिकति हामी अब यो विद्यालयको जुन प्रोग्राम चाहिँ विद्यालयलाई हस्तान्तरण गर्ने कुरामा पनि हामी के गर्छौँ, कसरी अगाडि बढ्छौँ भन्ने कुराहरूमा पनि सरहरू क्लियर हुनु नै भयो। छुट्टै इन्ट्री हुँदै गर्दा म्याडमले पनि भन्दै हुनुहुन्थ्यो लामै समय काम गरौँला अथवा यसरी अगाडि बढाउँला भन्ने आश थियो, यस्तो गर्न पाएको भए पनि हुन्थ्यो भन्ने कुरा पनि हो। त्यो म्याडमहरूको जस्तै हाम्रो पनि वास्तवमा त्यो एउटा एक्सपेक्टेसन चाहिँ हुन्छ र हामी पनि अपेक्षा चाहिँ त्यो गर्छौँ। तर पनि एउटा यो परियोजनाहरूको बाध्यता चाहिँ कस्तो हुँदो रहेछ नि, यो परियोजनाको डिजाइन नै तपाईँको हरेक यो प्रोजेक्टहरू डिजाइन हुँदा नै तपाईँको अलिकति छोटो अवधिको लागि डिजाइन गरिँदो रहेछ। त्यसमा पनि रुम टुरिस्टको यो प्रोजेक्ट अवधि त अलिकति हामी लामै भन्छौँ, करिब 4 वर्षको अवधि छ। त्यो स्टार्टिङ स्कुल सिलेक्सनदेखि ह्यान्डओभरसम्म गर्दा त कम्प्लिटली 4 वर्ष पुग्या हुन्छ। खालि हामीले लाइब्रेरी ओपनिङ गरेर ह्यान्डओभर गर्दा मात्रै हामीले 3 वर्षको हिसाब गर्दा पनि सरहरूसँग हाम्रो भेटघाट स्कुल सिलेक्सनकोदेखि अब यो डिसेम्बरसम्मको कुरा गरेर करिब 4 वर्ष हामी जान्छौँ। त्यो कारणले यो परियोजनाको अवधि लामो नै हुने गर्छ। फेरि अर्को कस्तो भने यसलाई चाहिँ रिसोर्ससँग पनि लिङ्क गरेर हेर्नुपर्ने रहेछ। जस्तै हामीले एउटा स्कुलमा लामो समय 8-10 वर्ष काम गर्दा त्यहाँ गरिने रिसोर्स र खर्च गरे हुने रिसोर्स र त्यसको समय अवधि अलिकति कम गरेर त्यो रिसोर्सलाई चाहिँ मल्टिप्लाई गर्दा चाहिँ हामी त्यही कस्टले अरू अन्य प्रोजेक्ट स्कुलहरूमा यही कुरा चाहिँ थप 3-4 वर्षमा हामी त्यहाँ सिकाउन सक्छौँ भन्ने हिसाबले हरेक परियोजनाहरूको डिजाइन अलिकति छोटो हुने गर्छ र त्यही कारणले पनि हाम्रो पनि यो 3-4 वर्षको योजना हो। त्यो कारणले हाम्रो आफ्नो पनि छुट्टिने चाहना नहुँदै अब एक किसिमको विद्यालयलाई हस्तान्तरण गर्ने जुन एउटा कार्यक्रम छ यसलाई छुट्टिने भन्दा पनि खालि अहिलेसम्म हामीले गरेका काम कारबाही क्रियाकलापहरू चाहिँ विद्यालयलाई हस्तान्तरण गर्ने र अब चाहिँ विद्यालयले चाहिँ त्यहाँभित्र गरिने रुम टुरिस्टले अथवा एनजिडिएफले गरेका कार्यक्रमहरूलाई विद्यालयले अब निरन्तर रूपमा अगाडि बढाउन सक्नुहुन्छ। किनभने त्यो किसिमको क्यापेसिटी पनि हाम्रो त्यहाँको शिक्षक साथीहरूमा गरिसकेका छौँ र यो हिसाबले अगाडि बढाउनुहुन्छ भन्ने नै हाम्रो मान्यता हो। र यसरी एउटा विद्यालयलाई हस्तान्तरण गरिसकेपछि यही कुरा फेरि अन्य नयाँ थप विद्यालयहरूमा हामी जाने अर्को अवसर मिल्छ। यहीँ लामो समय बस्नुभन्दा पनि यसपछि हस्तान्तरण गरेपछि अरू विद्यालयमा गएर यो विद्यालयको सङ्ख्या थप गर्न सकिन्छ र सँगसँगै थप विद्यालय अथवा थप विद्यार्थी बाबु नानीहरूले त्यहाँको शिक्षक साथीहरूले यसको फाइदा चाहिँ लिन पाउनुहुनेछ, त्यो अवसर उहाँहरूलाई पनि जुट्नेछ भन्ने हिसाबले नै यो हिसाबले गरिएको हो। त्यो कारणले चाहिँ अब सरहरूले यसलाई चाहिँ रुम टुरिस्टलाई सम्झिँदै गर्दा एनजिडिएललाई सम्झिँदै गर्दा भोलि हामी कुनै न कुनै रूपमा फेरि कुनै कार्यक्रम अथवा केही मार्फत तनहुँ जिल्लामा आउँदा अथवा हामी अहिलेलाई अफिस त्यहीँ हुँदै गर्दा हामीले अन्य गर्नुपर्ने सहयोग चाहिँ विद्यालयहरूलाई हामीले गर्छ भने खालि एउटा कार्यक्रमको हिसाबले बजेट र कार्यक्रम नहोला, तर अन्यथा अन्य कुराहरूको सहयोग यहाँले खोज्नुभयो चाहियो भने चाहिँ हामी तनहुँ फिल्ड अफिसमा हुँदै गरेको अवस्थामा चाहिँ हामीले आवश्यक सहयोग कुनै न कुनै रूपमा चाहिँ यहाँहरूलाई हामीले पुर्याउन सक्छौँ भन्ने पनि हाम्रो अपेक्षा हो। र मैले अहिले छोटकरीमा यति कुराहरू गरेँ हस्तान्तरणको कुरामा र हामी त्यहाँ हुँदै गर्दा यहाँहरूसँगको विद्यालयसँग भेटघाट आउने दिनहरूमा हातेमालो हुने नै गर्छ अरू विभिन्न कार्यक्रमहरूको मार्फतबाट पनि। र यो कारणले चाहिँ अब यो हामी यो विद्यालयलाई कसरी हस्तान्तरण गर्ने, कार्यक्रमलाई कसरी विद्यालयलाई हस्तान्तरण गर्ने भन्ने कुराहरू गर्दै यो जुटिरहेको बहसमा हाम्रो यो विजय दशमीको छेउमा हामी छौँ। हुन त अब पहिलाको जस्तो हर्षोल्लास नहोला यो अवस्थामा विजय दशमी अथवा तपाईँको हामीले यो भाइटिका भनौँ न, यो सँगसँगै हामीसँग छठको कुराहरू पनि गर्नुपर्छ। यो जुन निकट भविष्यमा हाम्रो 3टा महान चाड आउँदैछ, विजय दशमी, भाइटिका र सँगसँगै छठ। त्यो कारणले यो हामी जम्मा भइरहेको यो फोरममा फेरि यसरी जम्मा हुन पाइएला नपाइएला त्यो हुँदै गर्दा चाहिँ हाम्रो यो विजय दशमीले चाहिँ हामी सबैतिर चाहिँ अलिकति यो हर्ष उल्लास छाओस् र सँगसँगै जुन हामी कोरोनासँग हामी लडिरहेका छौँ यो कोरोनाका कुराहरू पनि अब एकदमै कम हुँदै जाओस् र छिटोभन्दा छिटो विद्यालय खुलेर भाइ बहिनीहरूलाई विद्यालय बोलाएर हामीले पहिलाको जस्तै सहज अवस्थामा विद्यालयलाई अगाडि बढाउन पाइयोस् र सँगसँगै विश्व जगतले जुन हिसाबले कोरोनासँग लडिरहेको छ यसको भाइरस यसको एन्टिभाइरस डेभलपमेन्टको लागि पनि जुन किसिमको कामहरू गरिरहेको छ वर्ल्ड वाइडमा त्यसले पनि छिटो निपुणता पाओस् र हामीले पनि त्यो खालको भ्याक्सिनहरू
तपाईँको प्रयोग गर्न पाउने अवसर छिटोभन्दा छिटो प्राप्त गरून् र यो सबै किसिमको यो तपाईँको एक किसिमको बल अथवा यसमा थप शक्ति चाहिँ माता दुर्गा भवानीले हामी सबैलाई प्रदान गरून् र यहाँको हामी सबैको आउने दसैँको भाइटिका र छठको शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। यहाँसँग पछि फेरि कुनै बेला हामी भेट्ने नै छौँ। हस्, नमस्ते। हस्, थ्याङ्क यू सुशील सर। अब हामीसँग जम्मा 8 मिनट जति मात्र बाँकी भएको हुनाले मैले 2 जना सरहरूको लिन्छु अनि त्यस पछाडि माधव सरको लिएर हामी कार्यक्रम अन्त्य गरौँला। मैले चाहिँ सत्यवती माध्यमिक विद्यालयको प्रधानाध्यापक इन्द्र सर पनि देखिरहेको छु। इन्द्र सरलाई पनि मैले शुभकामना व्यक्त गरिदिन अनुरोध गर्ने। इन्द्र सर। नमस्कार, धन्यवाद सर। रुम टु रिड फिल्ड अफिसका सरहरू र सम्पूर्ण प्र साथीहरू, यो रुम टु रिडले तनहुँ जिल्लाका धेरै स्कुलहरूमा विद्यार्थीहरूको यो साक्षरता कार्यक्रम लागू गर्यो, जसले गर्दा विद्यार्थीहरूको एउटा पठन सिपको राम्रोसँग विकास भएको छ। योभन्दा अगाडि विद्यालयहरू चाहिँ धेरै अङ्ग्रेजी माध्यममा जाने भनेर अङ्ग्रेजी माध्यममा धेरै विद्यालयहरू चाहिँ सञ्चालित भए र विद्यार्थीहरूमा नेपाली पनि पढ्न अप्ठ्यारो, सबै विषय अङ्ग्रेजी माध्यम गर्दाखेरि नेपाली पढ्न पनि अप्ठ्यारो भइरहेको थियो, जसले गर्दाखेरि विद्यार्थीहरूमा अलि पढ्ने सिप चाहिँ कम भइरहेको अवस्थामा रुम टु रिड कार्यक्रम लागू भयो र यसको राम्रोसँग विद्यार्थीहरूलाई साक्षरता कार्यक्रम अन्तर्गत उनीहरूको पढ्ने सिपको राम्रो विकास भएको पाइएको छ। त्यस्तै अब यहीसँग जोडिएको लाइब्रेरी को कार्यक्रम पनि छ, जसले गर्दा विद्यार्थीहरूले हरेक दिन लाइब्रेरीमा जाने, किताब पढ्ने, रमाइला, उनीहरूको बाल मनोविज्ञान अनुसार तयार पारिएका किताबहरू पढ्न रुचाउने त्यो खालको वातावरण तयार भयो। घर लाने, पढ्ने, स्कुलमा पढ्ने रमाइला खालका किताबहरू, अरू 9-10 का माथिल्लो कक्षाका विद्यार्थीहरू गए पनि त्यही रुम टु रिडको किताबहरू पढ्न बढी रुचाउने गर्छन्। रमाइला कथाहरू पनि छन्, जसले गर्दाखेरि विद्यार्थीमा एउटा पढ्ने पठन संस्कृतिको राम्रो विकास भएको पाइएको छ। अब यो कार्यक्रम फेज आउट भयो, स्कुलमा ह्यान्डओभर गर्ने भन्ने कुराहरू आइरहेको छ। अब यसले गर्दा यो चाहिँ कन्टिन्यू भएकोमा असाध्यै राम्रो हुने थियो होइन। अब यो ह्यान्डओभर गर्ने भन्दाखेरि फेरि हामी त्यही ट्र्याकमा जान सकिन्न भन्ने कुरा अलि अप्ठ्यारो पनि छ। जे होस्, एउटा सिस्टम चाहिँ यहाँले सिकाउनु भएको छ विद्यार्थीहरूलाई। अब त्यो पठन सिपको लागि, साक्षरता कार्यक्रमको लागि जसरी पुस्तकालय अनि अरू सबै कुरा जोडेर रुम टु रिडले एउटा सिस्टम बसालेको छ। हामी पनि त्यसैमा जाने प्रयास हामी सबैले गर्नेछौँ भन्दै रुम टु रिडलाई हार्दिक धन्यवाद दिन चाहन्छु र नजिकै आउँदै गरेको नेपालीहरूको महान पर्व बडा दसैँ, शुभ दीपावली, छठ र ईद पनि सायद नजिकै आउँछ र यी पर्वहरूमा अहिले कोभिड-19 को कारणबाट पहिलाको जस्तो हर्षोल्लासका साथ मनाउनु त अप्ठ्यारो नै छ, तैपनि हामी जहाँ जुन अवस्थामा छौँ त्यहीँ सुरक्षित भएर मनाऊँ र सबैलाई शुभकामना व्यक्त गर्छु। हस्, धन्यवाद। थ्याङ्क यू इन्द्र सर। हामीसँग 5:57 भएको हुनाले 2 मिनट चाहिँ मैले सतारमिया सरलाई समय दिएँ अनि 3 मिनट चाहिँ माधव सरले युज गर्नुहुन्छ। सतारमिया सर, मलाई सुनिरहनु भएको छ? माइक अनम्युट भएको छैन क्या सर? हुन्छ, उसो भए हामीसँग झन्डै 4 मिनट जतिमा आइपुग्यौँ। ठिक छ, सरले नसुन्नु भएको भए। अब माधव सर, मैले हजुरलाई दिएँ। हजुरले अहिलेसम्मको जुन आफ्नो रिफ्लेक्सन छ त्यो रिफ्लेक्सन सहित दसैँको शुभकामना सहित यो कार्यक्रमलाई पनि समापन गरिदिनु पर्ला। माधव सर। हवस् सर, नमस्कार। सुनिया छ सर? ठिक छ सर, सुनिया। आज तनहुँ जिल्लाका
2017 सालबाट सुरु भएका रुम टु रिडका विद्यालयहरू 70वटा विद्यालयहरूको आज प्रधानाध्यापकज्यूहरूको आजको मिटिङ सफलतापूर्वक सम्पन्न भएको छ। यस्तो कठिन परिस्थितिमा पनि धेरै जसो प्रधानाध्यापकज्यूहरू उपस्थित हुनुभएको छ र धेरै सारा गर्वित कुराहरू भए। अब यो कार्यक्रमको हस्तान्तरण हुने बेला आइसकेको हुनाले कसरी कार्यक्रमलाई हस्तान्तरण गर्न सकिन्छ भन्ने बारेमा पनि बृहत रूपमा छलफल भएको छ र यसमा प्रधानाध्यापकज्यूहरूले पनि प्रतिक्रिया जनाउनु भयो। रुम टु रिडका सरहरूले पनि त्यसलाई विधि र प्रक्रियाको बारेमा धेरै छलफल गराउनु भएको छ। अब यो विधिवत रूपमा बिस्तारै कार्यान्वयन हुँदै जाने नै छ र अब यो नजिकै आएको बडा दशैं, विजया दशमी अनि तिहार, भाइटिका र छठ पर्व हाम्रा हिन्दूहरूका अत्यन्त ठुला पर्वहरू आइरहेका छन्। तर पनि यो विश्वभरिको महामारीको कारण यो वर्ष त्यति हर्षोल्लासपूर्ण वातावरणमा यी चाडपर्वहरू मनाउन सकिने अवस्था हुँदैन कि जस्तो देखिँदैछ। तैपनि अब दुर्गा भगवती माताले हामी सबै नेपालीहरूलाई यो चाहिँ रोगबाट बच्नको लागि, विभिन्न यस्ता भाइरसहरूबाट बच्न जोगिनको लागि देवी माता दुर्गा माताले चाहिँ सबैलाई प्रेरणा प्रदान गरून्, सबैलाई चाहिँ सुरक्षित रहनको लागि प्रेरणा दिउन्। यति भन्दै सबै साथीहरूलाई धन्यवाद दिँदै अब समय पनि छोटो भएको हुनाले मैले धेरै लामो कुरा गरिनँ। यो आजको बैठक यो शुभकामना सहित यही समापन भएको जानकारी गराउँदछु। हवस् त, धन्यवाद। एलबी सर, थ्याङ्क यू हजुर। एलबी सर मैले सकेँ है। अनिता म्याम बर्थडे छ सर, अनिता म्याम हाम्रो त्यहीँ हुनुहुन्छ, हामी सबैले बर्थडे विश गर्नु पाए हुन्थ्यो जस्तो लाग्यो। अनिता घिमिरे हजुर, पराशरको म्याम। ल ल हुन्छ ल, म्याडमले भिडियो पनि खोल्न पर्यो म्याडम, 2 मिनट मात्र हामीसँग समय छ। अन्त म्याम भिडियो खोल्नु पर्यो हजुर। उहाँले भिडियो